गुरु प्रहलाद सरले चाहिँ यसको फोटोसप CS6 को बारेमा गर्नुभएको थियो। मेरोमा चाहिँ त्यति राम्रोसँग CS ले काम गरेन, त्यसकारण गर्दा मैले CS8 लाई चाहिँ लिएको छु। र आजको सहजीकरणमा मैले यो पासपोर्ट साइजका फोटाहरूलाई अब हामीले कसरी सेट गर्ने, किन भन्दाखेरि पासपोर्ट साइजका फोटाहरू पनि हरेक क्षेत्रमा काम लाग्ने हुन्छ। एउटा चाहिँ आफैले सेट गर्न सकियो भनेदेखि 150-200 रुपियाँ हाल्ने पैसा चाहिँ खर्च गर्ने दाम चाहिँ हामीले 20-25 रुपियाँमै काम गर्न सकिन्छ। त्यसकारण एकदमै महत्त्वपूर्ण छ। र पासपोर्ट साइजका फोटाहरू फेरि हरेक डिजाइनहरू गर्दाखेरि पनि त्यो लाग्ने भएको हुनाले यो अलि महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। त्यसकारणले म त्यसको बारेमा सहजीकरण गर्नेछु र फोटो फिनिसिङको बारेमा पनि म केही सहजीकरण गर्नेछु। र म थोरै चाहिँ यसको डेमो म देखाउन चाहन्छु। सबभन्दा पहिले मैले यहाँनिर यस्तो गराएको छु, यो कसरी चाहिँ यसलाई सुरुवात गर्ने फोटोसपलाई CS8 लाई भनेर। र म लिङ्क पनि राखिदिएको छु, यदि हजुरसँग चाहिँ त्यहाँ फोटोसप CS8 छैन अथवा CS8 हुनुपर्छ भन्ने पनि छैन, फोटोसप 7.0बाट पनि गर्न सकिन्छ। र CS6 हिजो गुरुले सिकाउनु भएको CS6बाट पनि हामीले त्यो कामहरू गर्न सक्छौँ। केही भर्सन मात्रै फरक हो, तर धेरै जसो कामहरू त्यसैबाट हुने भएको हुनाले हजुरहरूले चाहिँ जुनसुकै पनि भर्सनको फोटोसप पनि प्रयोग गर्न सक्नुहुनेछ। र यो खोल्ने तरिका मैले गरेँ। त्यसपछि अब हामी यसरी यहाँनिर फोटोसप CS8 मैले खोल्दैछु। यदि हजुरले 7 र 6 खोल्दै हुनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ त्यस तरिकाले। त्यसपछि यस्तो किसिमको यहाँनिर एउटा डेमो आउँछ भनेर मैले एउटा चाहिँ गराएको छु। र यो यहाँनिर यो जुन क्लोज भन्ने बटन छ त्यसमा क्लिक गरेर यसलाई बन्द गरिदिनु होला, यो भर्सनलाई नआत्तिनु होला। त्यसपछि हामी चाहिँ के गर्छौँ भन्दाखेरि विन्डो बटनमा जान्छौँ। त्यहाँनिर माथि यो मेनु बारमा रहेको चाहिँ भ्यू, फिल्टर, भ्यू भन्दै थुप्रै फाइल भन्दै थुप्रै माथिको मेनु बार छ, त्यही माथिको यो। त्यसपछि फेरि हामी त्यो विन्डोमा आइसकेपछि यहाँनिर एक्सन भन्ने बटनमा आउँछौँ। त्यसपछि म सरसर्ती भन्छु अहिले, त्यसपछि हामी चाहिँ काम गर्छौँ, हजुरलाई सही होला भन्ने मात्रै हो। त्यसपछि यस्तो किसिमको यहाँनिर एउटा बक्स देखा पर्छ, जुन मैले रेड एरोले चाहिँ यहाँ चाहिँ बक्स चाहिँ देखाइदिएको छु। अनि त्यसै गरी त्यसपछि अब यस्तो किसिमको जुमबाट नजिकबाट गर्दाखेरि एउटा हिस्टोरी, एउटा चाहिँ एक्सन भन्ने दुईटा अप्सन देखिन्छ। अथवा यसलाई माथि मैले देखाएको छु, एक्सन बटनमा क्लिक गर्नुहोस् वा किबोर्डमा रहेको अल्टा र F9 माथि फङ्सन कीमा F9 नभएर माथि हाम्रो सिरानीमा रहेको चाहिँ फङ्सन की भन्छ, जसलाई F9 मा थिच्नुभयो भनेदेखि यो अप्सन अटोमेटिक आउँछ। त्यो हामी विन्डोमा गइरहनु पनि पर्दैन। त्यसपछि अब हामी दुईवटा अप्सन मध्ये एक्सन अप्सनमा चाहिँ हामीले क्लिक गर्छौँ। त्यसपछि एउटा चाहिँ पेज ल्याउँछौँ र पेज ल्याइसकेपछि यस्तो किसिमको चाहिँ यहाँनिर आउँछ, न्यूमा क्लिक गरिसकेपछि अथवा कन्ट्रोल-N पनि गर्न सकिन्छ। त्यसपछि हामीले यहाँनिर गएर 4:6 किनभने धेरै जसो फोटोहरू 4:6 मा चाहिँ साना साइजको फोटाहरू अर्थात् भनौँ हामीले PP साइजको फोटाहरूलाई चाहिँ 4:6 को साइजमा चाहिँ हामीले सेट गर्छौँ। र यदि हामीसँग प्रिन्टर छ, इन्जेक्ट प्रिन्ट छ भने पनि अहिले आएको इप्सनको 3110 मोडेलको असाध्यै राम्रो छ। त्यो त्यसमा 4:6 को पनि प्रिन्ट गर्न मिल्ने सुविधा छ। स्कुलमाहरू छ भने पनि त्योबाट फोटोकपी पनि हुन्छ, यस्ता फोटाहरू प्रिन्ट गर्न पनि सजिलो हुन्छ। र रङ्गीन डकुमेन्टहरू A4 साइजको पनि हामीले काम गर्न सक्छौँ, अत्यन्तै सजिलो छ यसमा। यदि हजुरले किन्ने सोचमा हुनुहुन्छ विद्यालयहरूमा अथवा व्यक्तिगत रूपमा भनेपछि यो असाध्यै राम्रो छ। र प्रोफेसनलको लागि पनि यो राम्रो छ। यो इप्सन 3110 मोडेलको मैले आफूले चलाएको हुनाले। त्यसपछि यति गरिसकेपछि हामी ओकेमा क्लिक गर्छौँ। खगेन्द्र गुरु अलि बिस्तारै जाउँ कि भन्ने कुरा गर्दै हुनुहुन्छ। हजुर हजुर, मैले डेमो देखाइरहेको छु। यसलाई चाहिँ अब हजुरलाई म फेरि काम गर्दै देखाउँछु। उहाँले यो पावर पोइन्टमा अहिले प्रेजेन्टेसन गरिराख्नु भएको छ। अहिले उहाँले फोटोसपमै यी कुराहरूलाई फेरि प्रस्तुत गर्नुहुनेछ। धन्यवाद। म एक एक गरेर चाहिँ हजुरलाई चाहिँ यो सबै प्रयोग गरेर देखाइदिन्छु। अनि त्यसपछि अब यसलाई यो अब हामीले यो जुन आएको छ एउटा चाहिँ सेतो आकारको, यसलाई चाहिँ हामीले क्यानभास भन्छौँ उसमा चाहिँ फोटोसपमा। खास गरेर अब यसको यो चाहिँ पेज हो हुन त होइन, वर्डमा चाहिँ हामीले पेज भन्छौँ, एक्सलमा चाहिँ सिट भन्छौँ, नाम फरक फरक हो। पावर पोइन्टमा चाहिँ स्लाइड भन्छौँ भनेदेखि फोटोसपमा चाहिँ हामी क्यानभास भनेर भन्छौँ। अनि त्यसपछि यसरी फोटो ल्याउने कुरा गरेँ मैले। यति गरिसकेपछि अब फोटो ल्याउने कुरा गरेँ र फोटो ल्याइसकेपछि अब के गर्ने त भन्दाखेरि यसलाई करपमा गएर विभिन्न साइजहरूको, जस्तो अब हामीले सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि करप गर्दाखेरि साइजहरूलाई हामीले चाहिँ चिन्न सक्नुपर्छ। कुन साइजको फोटो बनाउने हो, हामी कुन साइजको फोटो बनाउने गइरहेको छौँ। जस्तो यहाँ मैले लेखिदिएको छु, यो टिप्न पनि सक्नुहुन्छ हजुरहरूले। पासपोर्ट साइजको फोटोको लागि चाहिँ 38 mm इन्टु 28 mm इन्टु 33 mm को चाहिँ साइज लाग्छ।
त्यसै गरी नागरिकता साइज को अथवा यो नागरिकता साइज पनि भनिन्छ, यसलाई अटो साइज पनि भनिन्छ। त्यसको लागि चाहिँ 25/30 mm को हुन्छ। अनि एमआरपी जुन हामीले चाहिँ पासवर्डहरू गर्दाखेरि प्रयोग गर्छौँ र कतिपय ठाउँमा पनि यो प्रयोग हुन्छ, त्यसमा चाहिँ 35/45 mm को यो साइज हामीले चाहिँ चिन्नुपर्छ। र यो साइजलाई कसरी सेट गर्ने भन्ने कुरामा चाहिँ अलिक पछि फेरि हजुरलाई प्रयोग गरेर देखाउँदैछु। अनि त्यसपछि हामी यति गरिसकेपछि के गर्छ, न्यू एक्सन बटन भन्नेमा। त्यसपछि त्यसमा क्लिक गरिसक्नुभयो भनेदेखि यस्तो किसिमको एउटा इन्टरफेस यहाँनिर देखा पर्छ। यसमा केही गर्नु पर्दैन हजुरहरूले। अब यसमा यस्तो आइसकेपछि हजुरहरू चाहिँ मुनि यहाँनिर यो फङ्सन की भनेर लेखेको छ, कुन फङ्सन की सेट गरेपछि हामीले सरल पासवर्ड साइजको फोटाहरू अटोमेटिक 4/6 मा अन गराउने हो त, त्यो चाहिँ हजुरले यहाँबाट छान्न सक्नुहुन्छ। फङ्सन कीमा अहिले नन गराइरहेको छ, त्यो नन भन्ने ठाउँमा हजुरले ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भनेदेखि हजुरको यस्तो किसिमको आउँछ। ल हेर्नुहोस् है, F2 F3 F4 F5 F6 थुप्रै छन्। यहाँ माथिका जति पनि फङ्सन कीहरू छन् ती फङ्सन कीहरू हजुरहरूले चाहिँ चुज गर्न सक्नुहुन्छ। यसमा यही नै गर्नुपर्छ भन्ने छैन, हजुरलाई जुन इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ। त्यसपछि अब त्यति गरिसकेपछि हामी के गर्छौँ भन्दाखेरि यहाँनिर रेकर्ड भन्ने अप्सनमा क्लिक गर्छौँ। अब रेकर्ड गरिसकेपछि अब हामीले जे कामहरू यहाँ सुरु गर्छौँ, त्यसपछि अब यहाँनिर के सुरु हुन्छ त, हामीले गरेको कामको रेकर्ड हुन थाल्छ। जस्तो यहाँ मैले देखेको पनि छु, रेकर्ड हुँदा तलको रेकर्ड बटन रेड कलरमा परिवर्तन हुन्छ। अब यो चाहिँ ट्याक्कै रेडमा देखिन्छ, पहिले चाहिँ ब्ल्याक थियो, अब चाहिँ रेडमा चाहिँ परिवर्तन हुन्छ। रेडमा भयो भनेदेखि हामी के बुझ्नु पर्यो, अब हामीले गरेको कामहरू रेकर्ड हुँदैछन् भनेर हामीले बुझ्नु पर्यो। अब त्यसपछि के गर्ने त, पुनः फेरि हामी पासवर्ड साइजको फोटोमा आउँछौँ र त्यसलाई कन्ट्रोल ए, अब मुभ गरेर पनि मुभ टुलमा क्लिक गरेर पनि लान सकिन्छ। अझ त्योभन्दा अझ सहज के हुन्छ भन्दाखेरि कन्ट्रोल ए गर्नेलाई अनि कन्ट्रोल सी, कन्ट्रोल ए को अर्थ अल सिलेक्ट फोटो मात्रै, अनि त्यसपछि गएर कन्ट्रोल सी को अर्थ चाहिँ यो कपी गर्ने भनेको, र कन्ट्रोल डी गरेर फेरि यो चाहिँ यो सिलेक्ट भइरहेकोलाई हामीले हटाउँछौँ, यो राखिरहन्छौँ। कन्ट्रोल डी गरेर ला हटाउँछौँ, त्यो सिलेक्टलाई हटाउँछौँ, डिसिलेक्ट गर्छौँ। र त्यति गरिसकेपछि अब हामीले हिजो हाम्रो आदरणीय प्रभात गुरुले चाहिँ राखिसक्नु भएको छ कसरी सेट गर्ने भन्ने कुरा, त्यो फेरि म त्यहीमा पनि आउनेछु। त्यही तरिकाले यसलाई सेट गर्छौँ, हामीले सेट गर्छौँ। र सेट गरिसकेपछि अब के गर्छौँ त भन्नुहुन्छ भने अब यसलाई चाहिँ लास्टमा फ्ल्याटन इमेज गर्छौँ। फ्ल्याटन इमेज गर्नुको अर्थ के भन्दाखेरि त्यसलाई विभिन्न लेयरमा बसेको हुन्छ फोटाहरू, यिनी पिपिसाको फोटाहरूको थुप्रै लेयर तहहरू आएर बसेको हुन्छ, त्यसलाई एउटै तह गर्ने काम गर्छ, अर्थात् ब्याकग्राउन्डमा चाहिँ त्यसलाई लक गर्ने काम गर्छौँ। र त्यो लक गर्न के गर्नुपर्छ त भन्दाखेरि लेयरमा गएर लेयर मेनुमा गएर फ्ल्याटन इमेज गरिदियो भने यो चाहिँ लक हुन्छ। र लक गरिसकेपछि अब हाम्रो काम सकियो। अब हामीले त्यो रेकर्ड भइरहेकोलाई स्टप गर्छ। अब यहाँनिर आएर यहाँनिरबाट स्टप हुन्छ, यहाँ रेकर्ड एमा हुन्छ भनेको यसमा आएर हामीले क्लिक गऱ्यौँ भने त्यो रेकर्ड स्टप हुन्छ। अब हामीले कुन फङ्सन के को प्रयोग गरेर चाहिँ अब पासवर्ड फोटो बनाएका थियौँ, त्यही तरिकाले कुनै नयाँ फोटोलाई लिएर फेरि हामीले F4 थिच्दा साथ अटोमेटिक रूपमा चाहिँ त्यो चाहिँ सरल चाहिँ आउँछ। यही तरिकाले चाहिँ यो चाहिँ यहीमा म जानेछु। र समय रहेसम्म हाम्रो अरू पनि छन्, मैले फोटोहरूलाई कसरी चिल्लो गराउने, कसरी राम्रो गराउने, कुनै टुलहरूको प्रयोग नगरिकन अटोमेटिक रूपमा एकदम आकर्षक कसरी गराउने भन्ने एउटा सफ्टवेयर पनि छ। त्यो सफ्टवेयर मैले इन्स्टल भन्दा पनि त्यसलाई सेट गराएर हजुरलाई देखाउने छु समय भएसम्म, नभए भोलिको सेसनमा त्यसलाई गरौँला। र अब म चाहिँ कामतिर लागेँ। ल हजुरहरूसँग फोटोसप खोल्नुहोस्, हजुरहरूले पनि सबैले सँगै गर्दाखेरि रमाइलो पनि हुन्छ, सिकिन्छ पनि। र गल्ती हुन्छ भनेर हिजो सरले भनिसक्नु भएको छ, गल्ती हुन्छ कि भनेर हात हाल्न छोड्यो भने कामहरूलाई सिकिन्न। र अब सबभन्दा पहिले अब हामी के गर्छौँ भन्नुहुन्छ भने यसमा आएर नयाँ चाहिँ क्यानभास ल्याउँछौँ, 4x6 को क्यानभास ल्याएर चाहिँ हामीले राख्छौँ। त्यसको लागि के गर्ने त भन्दाखेरि 2-3टा अप्सन छन्। एउटा फाइल मेनुमा जान्छौँ, त्यसपछि न्यू भन्ने अप्सन छ यहाँनिर, यहाँ न्यूमा देखाइरहेको छ हजुरलाई CTRL+N थिच भनेर पनि भनेको छ, Ctrl+N। जतिसक्यो हामीले चाहिँ सकेसम्म सर्टकट कीहरू प्रयोग गऱ्यो भने एकदम काम गर्न सजिलो छिटो हुन्छ। Ctrl+N थिचे पनि भयो। यो त हामीले ओडमा पनि सिकिसकेका छौँ, एक्सलमा पनि सिकिसकेका छौँ, त्यही हो, सेम हो, त्यही तरिकाले पनि गर्न सकिन्छ। र अब हामीले यसरी गर्न सकिन्छ। र अर्को फेरि कन्ट्रोलसँग थिचेर यहाँ डबल क्लिक गऱ्यो भने पनि त्यो आउँछ, हेर्नुहोस् है, धेरै तरिका छन्। यो फाइल मेनुमा गएर अनि चाहिँ न्यूमा गएर पनि गर्न सकिने भयो, Ctrl+N गरेर पनि गर्न सकिने भयो, र कन्ट्रोल बटन थिचिराख्ने अनि यो खाली भागमा डबल क्लिक गर्ने, यसरी डबल क्लिक गर्नुभयो भने यसरी पनि आउँछ। 2-3टा अप्सनले काम गर्न सकिन्छ। र अब हामी के गर्छौँ त भन्नुहुन्छ भने यसलाई चाहिँ 4x6 को चाहिँ एउटा चाहिँ पेज ल्याउँछौँ है। म छिटो गर्छु भने मलाई भन्नु होला, आदरणीय गुरु सुझाव दिनु होला, किनभने आफूले आफूलाई मूल्याङ्कन गर्न अलिक गाह्रो हुन्छ।
अब त्यसपछि हामी के गर्छौँ भनेदेखि अब कन्ट्रोल एन गरिसक्यो, त्यसपछि अब हामी यहाँ प्रिसेट लेखेको छ यस बटनमा आएर यसरी क्लिक गर्छौँ है। प्रिसेट लेखेको यो ड्रप डाउन एरोमा यहाँनिर आएर यसरी क्लिक गर्छौँ र क्लिक गरिसकेपछि 4x6 को फोटोको पेपर हामीलाई चाहिएको छ अहिले, त्यस कारणले गर्दा 4x6 भन्ने ठाउँमा हामी यसरी क्लिक गर्छौँ। अब यो पनि म गर्दैन होइन, ठिकै छ, अब सुरुमै यस्तो साइजमा छ भनेदेखि यहीबाट पनि हामीले गर्न सक्छ। यहाँ यसमा चाहिँ 4 राखेर अनि यसमा चाहिँ 6 राखेर हाइटमा विथमा र हाइटमा चाहिँ 6, यसमा 4 तल चाहिँ 6 राखेर चाहिँ हामीले पनि गर्न सकिन्छ। नभए चाहिँ सिधै अप्सन पनि यहाँनिर छ, सहिले टाइप नगरिकन सिधै तरिकाले गर्छु भन्दाखेरि यसरी हामीले क्लिक गर्न सक्छौँ। र अब एउटा महत्त्वपूर्ण कुरा यसमा नजानी नहुने पर्ने कुरा के छ भन्नुहुन्छ भने यो रेजुलेसनलाई ख्याल गर्नुहोस्। यो रेजुलेसन कति राख्ने त सर भन्नु होला। यो रेजुलेसनको काम के हो भन्दा हिजो सरले भनिसक्नु भएको छ, म फेरि थोरै यसलाई रिपिट गर्छु। यो रेजुलेसनको काम के हो भन्नुहुन्छ भने फोटोको क्वालिटी पिक्सलहरूलाई बढाउने काम गर्छ यसले है। अब त्यसो भए त हजारौँ लाखौँ राखे पनि त हुन्छ, रेजुलेसन राम्रो चाहिँ पिक्सल बढाउँदो रहेछ भनेर हजुरले त्यो गर्न सक्नुहुन्छ। तर यसमा धेरै गर्दाखेरि यसको बेफाइदा के हुन्छ भन्नुहुन्छ भने फोटो यसमा चाहिँ बढी लोड पर्छ, त्यसले गर्दाखेरि हाम्रो काम चाहिँ एकदम ढिलो हुन्छ, एकदम स्लो चल्छ। हामीले काम गर्न थाल्यो एकदम ह्याङ हुने, अनि चाहिँ 5-6वटा काम गर्ने बेलासम्म चाहिँ एउटै काममा चाहिँ हामी अड्किरहनु पर्ने त्यस्तो अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा राख्नुपर्ने साइज कति हो भन्छ भने 300 देखि 500 को बिचमा राख्नुला, त्योभन्दा धेरै नराख्नुला। यदि एमबी बढाउँछ फोटोको चाहिँ जुन आउने साइज हो अथवा चाहिँ एमबी हो त्यसलाई बढाइदिन्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ हजुरहरूले 300 देखि 500 को बिचमा राख्नुहोला। र अब अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हजुरहरूले यो जति यहाँ राख्नु भएको छ रेजुलेसन त्यति फेरि हामीले करप गर्दाखेरि राख्नुपर्ने छ। अहिले म त्यतातिर आउँछु। यदि त्यसो गरिन भने के हुन्छ भन्नुहुन्छ भने हामीले फोटो ल्याएर राख्दाखेरि कोही साइड ठुला आउने, कोही साइड चाहिँ फोटाका साना आउने हुन्छ। तर यदि चाहिँ एउटै रेजुलेसन गराएर यदि यहाँ 300 राखेको छ भने त्यसमा पनि 300 राखौँ, यसमा राखेको छ त्यो करप गर्दाखेरि। र यसमा चाहिँ अब यो यसमा 500 छ भने जति छ रेजुलेसन राखेको छ करप गर्ने बेलामा त्यति राख्यौँ भने फोटोको फिक्स साइज जति साइज ट्याक्क आएर बस्छ, त्यसलाई हामीले चाहिँ तानेर ड्र्याग गरेर त्यसलाई घटाउनु बढाउनु पर्ने आवश्यकता नै रहँदैन। त्यस कारणले गर्दाखेरि यो कुरामा ख्याल गर्नु होला, यो चाहिँ यो रेजुलेसन बराबर राख्दिनु होला। अहिले यसमा त मैले 300 500 राखिदिँदा ठिकै छ, 500 र 300 बिचमा भनेको थिएँ, बढीमा 500 हो यसमा राखेँ। त्यसपछि यसमा व्हाइटमा पनि गर्न सकिन्छ, हजुरको ट्रान्सपरेन्ट पनि गर्न सकिन्छ। अहिले व्हाइटमै गराएँ मैले। यसलाई यति गरिसकेपछि अब हामी के गर्छौँ, ओके बटनमा क्लिक गर्छौँ अथवा इन्टर थिचे पनि हुन्छ। अब 4x6 को पेपर साइज चाहिँ यहाँनिर देखिएको छ। अब यसलाई हामीले कन्ट्रोल प्लस माइनस गराएर कन्ट्रोलसँग माइनस थिच्दाखेरि सानो आउँछ, कन्ट्रोल प्लससँग गर्दाखेरि ठुलो देखिन्छ। यो अब धेरैले के भन्नुहुन्छ भन्दाखेरि यो अगाडि स्क्रिनमा त ठुलो देखियो त पेज त भन्ने हुन्छ होइन। तर हाम्रो यहाँमा चाहिँ देखिएको जुमको आधारमा फोटोको साइज निर्धारण हुने होइन। हामीले जसरी पेज ल्यायौँ त्यही तरिकाले नै करप गरेर अर्थात् चाहिँ पेज जुन कन्ट्रोल एन गरेर अथवा न्यू गरेर जुन क्यानभास ल्यायौँ त्यसको आधारमा चाहिँ पेज निर्धारण हुने। यसमा देख्दा जति पनि ठुलो पनि देखिन्छ यो, तर त्यो प्रिन्ट हुँदाखेरि त्यति ठुलो हुँदैन। र अब यसलाई हजुरले के गर्न सक्नुहुन्छ, सेभ गर्न सक्नुहुन्छ। फाइलमा गएर पनि गर्न सकिन्छ, कन्ट्रोल एस गर्न सकिन्छ, कन्ट्रोल सिफ्ट एस गर्न पनि सकिन्छ। त्यस्तो तरिकाले चाहिँ हजुरले के गर्न सक्नुहुन्छ, यसलाई सेभ गर्न सक्नुहुन्छ। अब यसलाई सेभ गर्ने बेलामा कुनै ठाउँमा अब राखेको ठाउँ थाहा हुनु पर्यो, हामीले कहाँ गरेर राख्ने भन्ने हुन्छ। यसलाई चाहिँ 4x6 गराएर चाहिँ 4-6 आफूले चिन्नको लागि सजिलो हुन्छ। त्यो राखेर यहाँनिरबाट हामीले यसको बारेमा पनि धेरै कुराहरू आइसकेका छ। जेपीइजी फर्मेटमा चाहिँ यसलाई चाहिँ सेभ गरिदिएँ मैले। अहिलेलाई यसलाई यसमा राखेर मैले सेभ गरिदिएँ, यसलाई सेभ गरिदिउँ। त्यसपछि अब यसलाई चाहिँ के गर्छौँ, हामीले क्लोज गर्छौँ। क्लोज गर्न के गर्छौँ, कन्ट्रोलसँग डब्लु थिचे पनि हुन्छ, नभए फाइलमा गएर यहाँबाट क्लोज गरे पनि हुन्छ। यसरी अब क्लोज गऱ्यौँ। अब यसलाई क्लोज गरिसकेपछि अब हाम्रो काम के हुन्छ त भन्छ भने फोटोलाई ल्याएर यसलाई राख्ने हो। जस्तो मैले यो फोटो ल्याएर राखेँ यसरी। अब यहाँनिर मैले यसलाई चाहिँ करप गर्नुपर्छ। सबभन्दा पहिले करप गर्नको लागि हामी के गर्छौँ, सिधै किबोर्डमा रहेको सी बटनलाई प्रेस गर्न पनि सकिन्छ। अब चाहिँ सी बटन प्रेस गर्न हामीले बिर्स्यौँ भनेदेखि टुल बार यहाँ दिएको छ, यहाँ जस्तो यहाँनिर दिएको छ। र एउटा कुरा पनि मैले हजुरलाई थोरै यसको बारेमा जानकारी दिन्छु। यो कम्प्युटरमा काम गर्दा गर्दै कहिले यो टुलहरू लुक्छ, ओहो यहाँ त टुलले देखाएन, अब काम गर्न नसकिने भयो, बर्बाद भयो भनेर अब हामीले काम छोडेर पनि हिँड्न सक्छौँ। कस्तो अवस्थामा लुक्छ भन्नुहुन्छ भने जस्तो विन्डोमा गएर यहाँनिर छ, हजुरले हेर्दै जानुभयो भने यहाँनिर टुल भन्ने छ, कहाँनिर छ,
यहाँनिर ल सर थर्ड लास्टमा हजुर यहाँनिर टुल्स भनेपछि जस्तो यहाँ टिक लागेको छ त्यसमा देखिएको छ हटाएपछि त्यो हट र यसलाई टिक हटायो भने यो चाहिँ हट छ अनि हामीले कहाँ गएर खोज्ने भन्ने आउँछ अब यस्तो अवस्थामा हामीले के गर्ने भन्दाखेरि त्यही विन्डोमा गएर फेरि यहाँ टुलमा गएर यसरी क्लिक गऱ्यो भनेदेखि फेरि त्यो टुल बक्स आउँछ र टुल बक्सबाट पनि हामीलाई काम गर्न धेरै सजिलो हुन्छ र अब धेरै पर्फेक्ट भएका सरहरूले त अब यसलाई सर म्याडमहरूले अब सिधै किबोर्डमा त्यो टुल बक्सै नभए पनि सी प्रेस गर्नुभयो भने अटोमेटिक आइहाल्छ र त्यो आउँदा साथ अब हजुर यहाँ माथि हेर्नुहोस् यहाँनिर हेर्नु त यहाँनिर चाहिँ विथमा चाहिँ यति देखाएको छ अहिले यो साइज यहाँनिर अटोमेटिक देखाउँछ अब हजुरले के गर्नु पर्यो भनेदेखि यसलाई अब हामीले यो करप टुलको मुख्य काम भने के हो भन्नुहुन्छ भने यसले चाहिँ एउटा साइज फिक्स गर्ने निश्चित साइजमा लाने काम गर्छ यसले जस्तै हामीले कपडा सिलाउँदाखेरि होइन विभिन्न साइजमा कपडाहरू काट्छौँ अथवा चाहिँ विभिन्न हरेक कामहरू गर्दाखेरि चाहिँ अब त्यो कामहरू गरिन्छ त्यसै गरेर यो यसको लागि पनि साइज फिक्स गर्ने काम गर्छ र अर्को अनावश्यक भएको काट्ने काम गर्छ र अब हामीले यसलाई के गर्छौँ त भन्दाखेरि यसमा साइज फिक्स गर्छौँ यसको पासपोर्ट साइजको फोटो हामीले गराउन लागेको छौँ भने 28 mm टाइप गरिदिनुहोस् अनि यसमा गएर फेरि 33 mm गर्नुहोस् यसमा गएर अब यहाँनिर मैले अघि हजुरलाई भनेको थिएँ त्यो अगाडिको जुन 4x6 को पेपर त भनौँ अर्थात् क्यानभासमा चाहिँ हामीले कति राखेका थियौँ 500 राखेका थियौँ भने यसमा पनि 500 राख्नुपर्छ यसले 300 राख्नुभयो भने त्यो फोटोमा गएर एकदम सानो भएर हालिन्छ एकुरेट साइज जाँदैन त्यस कारणले गर्दा फेरि फोटो सानो ठुलो देखिन्छ प्रिन्ट गर्दाखेरि फोटो मिल्दैन कोही ठुला कोही सानो देखिन्छ र त्यसले गर्दाखेरि फेरि समस्या आउँछ त्यस कारण अब के गर्ने त यति गरिसकेपछि हामी यहाँ माथि यसलाई लैजान्छौँ यो जुन करप टुलको जुन यहाँ देखा परेको छ माउस चाहिँ को पोइन्टर चाहिँ करप टुलमा चाहिँ परिवर्तन भएको छ यसको छेउमा गएर हामी यो कुनामा गएर अब यसलाई चाहिँ हामीले क्लिक गर्छौँ यहाँ यसरी क्लिक गरेर अब तान्छौँ ड्र्याग गरिन्छौँ यसरी हामीले चाहिँ ड्र्याग गर्छौँ अघि दीपक निरौला सरले यो इन्च सिएम कसरी चेन्ज गर्ने भन्नु भएको छ त्यो अप्सनलाई एकचोटि देखाइदिनु होला यो न्यूमा सर न्यूमा होला उहाँले भन्नु यो इन्च सिएम एमएम यो चेन्ज गर्ने हुन्छ नि सर यो हजुर हाइटमा हजुर जस्तै यहाँ पनि दिएको छ हैन यो इन्च यो यसरी दिएको छ नभए हामी यसरी यहाँनिरबाट पनि अटोमेटिक लेख्न सकिन्छ सर यसलाई यो यस्तै गर्नुपर्छ भन्ने छैन यहाँनिरबाट एमएम लेखेपछि अब एमएममा जान्छ इन्चमा राखेपछि इन्चमा आउँछ यहाँ लेख्नुभयो भने इन्चमा जान्छ एमएममा राख्नुभयो भने एमएममा आउँछ सिधै अब हाम्रो त्यो जुन के अरे पेज सेटअप गर्दाखेरि हामीले उसमा गरेका थियौँ ओडमा गरेका थियौँ त्यसमा चाहिँ अटोमेटिक हुन्छ त्यहीँ सेट गर्नुपर्छ अटोमेटिक चाहिँ एमएमए आउँछ कि इन्चमै आउँछ तर यसमा चाहिँ हामीले जुन राख्यो त्यसैमा चाहिँ एमएममा राख्नु एमएममा सेट हुन्छ इन्चमा राख्नु इन्चमा सेट हुन्छ र अब यसलाई हामीले यसरी यहाँबाट ड्र्याग गरेर तान्छौँ र यस्तो यहाँ देखियो र अब यसलाई के गर्छौँ त भन्दाखेरि दुई तरिकाले गर्न सक्छ सिधै इन्टर बटन थिचे पनि हुन्छ राइट क्लिक गरेर क्रप गर्दै पनि हुन्छ अब यो चाहिँ साइजमा आयो अब हामी रेकर्डतिर लाग्छौँ अब यसलाई अब यति काम हामीले गरिसकेपछि यसलाई अब के गर्छौँ त हामीले रेकर्ड गर्छौँ अहिले मैले फोटोको ब्याकग्राउन्डलाई अलि हेरेन अब हामीले रेकर्ड गर्नलाई के गर्ने अघि मैले भनिसकेको थिएँ सरहरूलाई मैले डेमोमा देखाएको थिएँ थोरै अब के गर्छौँ भन्दाखेरि हामी सबभन्दा पहिले यहाँनिर विन्डो बटनमा जान्छौँ त्यो विन्डो माथि विन्डो बटन भन्दा पनि विन्डो मेनुमा जान्छौँ त्यसपछि हामी कहाँनिर जान्छौँ भन्नुहुन्छ भने एक्सन भन्ने अप्सन छ यहाँनिर हजुरले नभए अल्ट्रासँग F9 थिच्न पनि सक्नुहुन्छ यहीँ दिएको छ के थिच्ने भनेर हामीलाई चाहिँ त्यो घोगिरहनु पनि पर्दैन के हो के रहेछ भने तर यहीँ हेर्नुभयो भनेदेखि पनि यहाँनिर यो आएको छ सायद 7मा यो दिएको छैन होला एक्सन मात्र लेखेको छ होला तर यो CS 8मा चाहिँ यो यसको फङ्सन सर्टकट कि यो हुन्छ भनेर पनि देखाएको छ अब यसमा गएर हामीले के गर्छौँ भन्दाखेरि अल्ट्रासँग F9 थिचे पनि हुन्छ नभए सिधै चाहिँ विन्डोमा आएर एक्सन बटनमा आएर क्लिक गरिदिनुहोस् त्यो क्लिक गर्न साथ यहाँनिर यस्तो किसिमको इन्टरफेस देखा पर्छ दुईवटा चाहिँ एउटा स्टोरी छ एउटा चाहिँ एक्सन भन्ने छ अब यसमा आउँछौँ हामी अहिले पुरानो छ यहाँनिर के को रेकर्ड भएको छ म यसलाई हटाइदिन्छु र यस्तो आउँछ कहिलेकाहीँ फेरि यो सानो पनि देखिन सक्छ है सरहरू यस्तो आयो भने फेरि यहाँ त मेरोमा केही पनि देखाएन कहाँ गएर काम गर्ने अप्ठ्यारो हुन्छ यस्तो भयो भने यो मिनिमाइज म्याक्सिमाइज बटन भन्छ यसमा क्लिक गर्नु भने तल आउँछ है कुनै बेला त्यस्तो समस्या नै आउन सक्छ समस्या धेरै आउँछ यसमा चाहिँ यसको उपाय पनि हामी खोज्नुपर्छ र यति गरिसकेपछि अब हामी के गर्छौँ भन्नुहुन्छ भने यहाँनिर आएर यो रेकर्ड अघि मैले भनेको थिएँ यो न्यू क्रिएट एक्सन भनेर चाहिँ यहाँ देखाएको छ यहाँ अटोमेटिक त्यहाँ लेखिएको पनि छ हजुरले देख्न सक्नुहुन्छ
बिस्तारै यहाँनिर यसलाई लगिदिनु भयो भने त्यो देखिन्छ। यसमा आएर हजुरले के गर्नुहोस् त भन्दाखेरि यसरी क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि यसको नाम पनि हामीले राख्न सक्छौँ होइन, पिपी सेट भनेर पनि राख्न सकिन्छ, पिपी फोटो सेट भनेर पनि यसलाई राख्न सकिन्छ। त्यो राख्यो भने एक्सनमा पनि यहाँ यसमा गएर पनि हेर्न सकिन्छ। अनि त्यतिकै नराखिकन यतिकै छोड्दै पनि हुन्छ। त्यो राख्नै पर्छ भने जरुरी छैन, यसमा चाहिँ अनिवार्य हो होइन, यो ऐच्छिक हो। र यति अब हामीले गर्नुपर्ने अनिवार्य काम के हो त भन्छ भने यहाँनिर फङ्सन कि भनेर लेखेको छ हेर्नुहोस् है। यहाँनिर सर मैले हेर्नुहोस्, म अलिक छिटो गएछु भने रोक्नु होला। यहाँनिर फङ्सन कि भनेर लेखेको छ, यहाँनिर नन लेखेको छ। यसमा यो ड्रप डाउन एरोमा गएर क्लिक गरिदिनुहोस्। खगेन सर थोरै केही कुरा मैले राख्नु है सर। हजुर सर। हस्, हेर्न चाहन्छु। अब यो सरले यहाँनिर एक्सन बटन क्रिएट गर्दै हुनुहुन्छ। जस्तो हिजो मैले सहजीकरण गरिरहँदा एउटा फोटो लगेर 6 को त्यो क्यानभासमा सेटिङ गरेको थिएँ होइन, प्रिन्टको लागि। तर अब आज सरले के गर्दै हुनुहुन्छ भने एक क्लिकमै त्यो 6वटा 12वटा फोटोहरू हामीले कसरी तयार गर्न सक्छौँ छोटो समयमा। सट्ट एउटा क्लिकमा क्लिक गर्न साथ हामीले त्यो सर्र फोटोहरू एकैचोटि आउने यो एक्सन बटन सरले क्रिएट गर्दै हुनुहुन्छ। सर म्यामहरूलाई अत्यन्तै ध्यानपूर्वक यसलाई हेरेर बुझ्नको लागि र अभ्यास गर्नको लागि हामी आग्रह गर्छौँ। र यहाँहरू अरू कुनै अन्य काममा व्यस्त हुनुहुन्छ कुनै कारणवश होइन, त्यस्तो अवस्थामा आफैले भिडियो अफ गरिदिनु भयो भने अत्यन्तै सुन्दर हुन्छ। नभए यो हामीले भिडियोहरू अहिले लाइभ पनि भइरहेको छ सामाजिक सञ्जालमा, र भोलिको दिनमा हामी यसलाई युट्युबमा पनि हामी यसलाई अपलोड गर्छौँ। त्यसो गर्दाखेरि यहाँहरूको त्यो भनौँ न भिडियोहरू त्यहाँ देखियो भने त्यसरी अलि अप्ठ्यारो हुन्छ। त्यस कारणले यहाँले कि बसाइ व्यवस्थित गरिदिनु होला, अभ्यास गरिदिनु होला। होइन भने यहाँहरूले भिडियो अफ गरेर पनि अभ्यास गर्नको लागि मैले अनुरोध गर्छु। हिजो आदरणीय भूपति गुरुले भन्नुभयो जस्तै यहाँहरू सुतेर अथवा चाहिँ अरू क्रियाकलापमा यहाँहरू त्यो भिडियोमा देखिनु भयो र हामीले भिडियो अफ गर्नु पर्यो भने त्यो चाहिँ त्यति शोभनीय हुँदैन होला। मैले यो जानकारी पनि राखेँ यहाँहरू सबैलाई। हामी अहिले यतिखेर 432 जना जोडिएका छौँ। सबैलाई हार्दिक आभार प्रकट गर्दै फेरि सरलाई यो क्रमलाई अगाडि बढाउनको लागि म अनुरोध गर्छु। र यो फेरि सुरु भन्नुभएको छ, अब हामीसँग समय कम छ र यो रेकर्ड भएको भिडियो यहाँहरूले प्राप्त गर्नुहुनेछ र त्यसपछि यहाँहरूले हेरेर अभ्यास गर्नको लागि पनि अनुरोध गर्दछु। एक्सन बटनको यहाँनिर सुरुमा न्यू एक्सनबाटै एकपटक रिपिट गरिदिनु होला सर, अनि अगाडि बढ्नु होला। हस्, थ्याङ्क यू। हस् हस्, धन्यवाद आदरणीय हाम्रो प्रभात गुरु। उहाँले अझ स्पष्ट रूपमा बताइसक्नु भएको छ कि मैले के काम गर्दैछु भन्ने कुरा होइन। उहाँलाई धेरै धन्यवाद छ। बिचमा यसरी जहाँनिर समस्या आएको हुन्छ त्यहाँनिर हजुरले अलिकति बाटो देखाइदिनु भने अझ मलाई पनि सहज हुन्छ। र सम्पूर्ण सर म्याडमहरूले यसलाई थोरै भए पनि आफूले एक्सर्साइज गर्नुभयो भने अझ राम्रो पनि हुन्छ, सुनमा सुगन्ध थपे जस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि ल म फेरि पनि अब अलिक अगाडिबाट जाने भन्नुभएको छ, म यहीँनिरबाट जान्छु है त फेरि। अब हामी यो एक्सन बटन कसरी ल्याउने भन्ने कुरासम्म त हामी आइसक्यौँ। सायद सबै आदरणीय सर म्याडमहरू चाहिँ प्रश्न भइसक्नु भएको छ होला। छैन भने पनि हजुर यो क्रप गर्दाखेरि ठुलो साइज आयो अनि क्रप टुल हटेन भन्ने कुरा छ सर। क्रप गर्दाखेरि यो हजुरको के हुन्छ भन्दाखेरि जस्तो यहाँ पहिला सानो छ, जस्तो मानौँ है, म एकैछिन हजुरलाई देखाएँ। यहाँनिर 72 छ। यो राख्दा के हुन्छ हेरौँ है त। यसलाई 72 मा मैले यसलाई क्रप गरेँ भनेदेखि यो अत्यन्त सानो हुन्छ। हेर्नुहोस्, यसको साइज आकार घट्यो कि, त्यस कारण यस्तो भएको। यसको जुन पिक्सेल हुनुपर्ने, जति धेरै पिक्सेल हुनुपर्ने त्यो घट्यो। यसले गर्दाखेरि थोरै यसको क्वालिटी पनि घटेको छ। हेर्नुहोस् त, यस्तो देखियो। यो चाहिँ रेजुलेसनको यति ठुलो महत्त्व हुन्छ। अब यो घटिसकेकोलाई फेरि यसमा चाहिँ बढाएर रेजुलेसन बढाएर फेरि राम्रो गर्नु भनेर हुँदैन। एकचोटि यो सुरुमै यसको क्वालिटी घट्यो भने फेरि घट्छ। त्यस कारणले गर्दा यो त्यस्तो भएको जस्तो हजुरसँग 72 को छ। अब हजुरले मानौँ एकैछिनलाई म रिपिट गर्छु फेरि। यो मोबाइलबाट आउने फोटाहरू पढाइ गरेर चाहिँ त्यसको रेजुलेसन 72 नै हुन्छ मैले चाहिँ परिकल्पना गरे अनुसार। त्यस कारणले पहिला यो सानो हुन्छ। अब यस्तो सानोमा हजुरले चाहिँ यसलाई के गर्नुभयो त, यसरी क्रप गर्नुभयो। क्रप गर्नुभयो अथवा कुनै बेला चाहिँ यसलाई दाबिएर यो चाहिँ यस्तो ठुलो पनि आउन सक्छ। यसरी आयो भने अब कहाँ के गर्ने अल्ल मल्ल हुन्छ। त्यस्तो भयो भने हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि कन्ट्रोलसँग माइनस, किबोर्डमा रहेको कन्ट्रोल र माइनस बटनलाई यसरी थिच्नुभयो भने यो सानो हुन्छ। र यसैमा क्रप गर्नुभयो भने के हुन्छ हेरौँ है त। यो अत्यन्त ठुलो भएर आउँछ, यसरी आउँछ। हेर्नुहोस्, यो क्रप पनि हटायो भने यही भन्नुभएको होला उहाँलाई समस्या आएको, मलाई जहाँसम्म लाग्छ।
यस्तो भयो भने एकदम ठुलो चाहिँ यहाँनिर देखिन्छ। अब कहाँनिर काम गर्ने के गर्ने अल्ल मल्ल परिन्छ। त्यसकारणले गर्दाखेरि यसलाई के गर्ने, यदि यस्तो ठुलो भइहाल्यो भनेदेखि नआत्तिनुस्, कन्ट्रोलसँग माइनस बटन थिच्नुस्। अथवा चाहिँ त्यो गर्न पनि हजुरलाई अप्ठ्यारो लाग्छ भने यहाँनिर जुम बटन भन्ने चाहिँ यहाँनिर जेड कीलाई थिचे पनि हुन्छ, सिधै डाइरेक्ट जेड की थिचे पनि हुन्छ। र जेड की थिचिसकेपछि अल्ट्रा थिच्नुस्। यो अल्ट्रा छोड्दाखेरि चाहिँ सिफ्ट गर्दा प्लस हुन्छ, ठुलो हुन्छ अझ। तर यसलाई अल्ट्रासँग थिच्नुभयो भनेदेखि यो सानो भइजान्छ। हेर्नुहोस् है, यसरी सानो भइजान्छ। यसरी यो चाहिँ त्यही भएको होला जस्तो लाग्छ। र यदि त्यस्तो समस्या छ भने यसलाई समाधान भयो होला भन्ने मैले चाहिँ आशा गरेको छु। यहाँ के मेसेज आएको छ। र अब यसलाई म फेरि पुरानै अवस्थामा गएँ। र अब यसलाई मैले चाहिँ एक्सनको काम गर्दै थिएँ। अब एक्सन बटन फेरि आएको छैन, हजुर अघि नै अल्मलिनु भएको छ भने फेरि विन्डोमा गएर यहाँनिर एक्सन भन्नेमा चाहिँ टिक लागेको हुनुपर्छ। यहाँनिर छ, नभए अल्टासँग F9 की थिच्नुभयो भने पनि यो आउँछ। र अब यति आइसकेपछि हामी के गर्छौँ भनेदेखि यहाँ बटनहरू थुप्रै छन्। हेर्नुहोस् है, कोही निस्किरहेछन्, कोही बटनहरू हेर्नुहोस् त एक्टिभ छैन। त्यो मध्ये हामी कहाँनिर जान्छौँ भन्नुहुन्छ भने यो यहाँनिर यो एक्सन बटन न्यू एक्सन बटन क्रिएट भन्नु भन्छ, यहाँनिर जान्छौँ। यस्तो बटन यो यहाँनिर डिलिट बटन छ, त्योभन्दा अलिकति साइडमा रहेको यो बटनमा चाहिँ सेकेन्ड लास्टमा यहाँ यसमा आएर हामीले क्रिएटमा क्लिक गर्छौँ। र यसमा मैले अघि भने यसलाई चाहिँ हामी नाम दिन पनि सक्छौँ, एक्सन यस्तै छोड्न पनि सक्छौँ। यसलाई त्यति नाम दिनै पर्छ भने अनिवार्य होइन, त्यो चिन्नको लागि मात्रै हो। र अब त्यसपछि फङ्सन कीमा मेन कुरो भनेको यहाँनिर छ। जस्तो मैले एमा के गरेँ भन्दाखेरि F4 थिच्दाखेरि सेट हुने गराउन थालेको छु है त। F4 भन्ने चाहिँ फङ्सनमा आएँ। र F4 मा आइसकेपछि हामी के गर्छौँ, अब यसलाई रेकर्ड भन्ने यहाँनिर चाहिँ अप्सन छ, त्यसमा आएर हामीले के गर्छौँ, यसलाई क्लिक गर्छौँ। यहाँसम्म आउनु भएको छ होला होइन, केही कन्फ्युज छैन होला। फेरि यसलाई रिपिट गर्न अलिक गाह्रो हुन्छ सुरु, फेरि यो अगाडि बढ्यो भने रेकर्ड भइरहन्छ। र यसलाई अब हामीले रेकर्ड बटनमा क्लिक गर्छौँ। अब हेर्नुहोस् यहाँनिर एक्टिभ भइसकेको छ, रातो कलरमा आइसकेको छ। अघि नै चाहिँ कालो थियो, ब्ल्याकमा थियो, अब अहिले चाहिँ रेड कलरमा भइसकेको छ। यो रेड कलरमा आउनुको अर्थ के हो भन्दाखेरि अब हामीले गरेको कामहरू रेकर्ड हुँदैछ भन्ने हो। अब यसलाई के गर्नुहोस् त, कन्ट्रोलसँग ए बटन थिच्नुहोस्। कन्ट्रोल ए थिच्यो भने यस्तो किसिमको वरिपरि चाहिँ सिलेक्ट भएको हो। हामीले अब वर्डहरूमा चाहिँ अक्षरहरूलाई सिलेक्ट गर्दाखेरि चाहिँ ड्र्याग गरेर हाइलाइट गर्थ्यौँ, निलो कलरमा चाहिँ हाइलाइट हुन्थ्यो भने यहाँनिर यसरी फोटोसपमा फेरि इमेजलाई चाहिँ यसरी सिलेक्ट गर्छ। यो सिलेक्ट भयो, अरू केही पनि होइन। जसरी वर्डमा हामीले गर्थ्यौँ त्यसै गरेर सिलेक्ट गरेको, केही पनि होइन, ठुलो कुरा केही पनि होइन है सर म्याडमहरू। अब त्यसपछि यति गरिसकेपछि हामी के गर्छौँ त, कन्ट्रोल सी गर्छौँ। कन्ट्रोल सी को अर्थ कपी गर्ने भनिन्छ। हामीले जे गरिरहेका छौँ त्यसको रेकर्ड यहाँनिर राखिरहेको छ। फेरि अब योबाट यहाँ यसले यसो गऱ्यो भनेर यहाँनिर रेकर्ड आइरहेको छ, त्यसलाई पनि हेर्नुहोस्। अब कन्ट्रोल सी आइसकेपछि अब यसलाई कन्ट्रोल डी गराएर हटाउन सकिन्छ, नभए कुनै यो सिलेक्सन टुलमा गएर राइट क्लिक गरेर डिसिलेक्ट गर्न पनि सक्नुहुन्छ यहाँनिर आएर है, त्यो गर्न सकिन्छ। अथवा राइट क्लिक गरेर के अरे कन्ट्रोलसँग डी बटनलाई थिच्नुभयो भने यो चाहिँ अटोमेटिक डिसिलेक्ट हुन्छ। अब यसो काम हाम्रो एकछिनलाई भ्याइयो। अब हामी के गर्छौँ त, अघि नै जुन हामीले सेट गरेर राखेका थियौँ 4x6 को पेज, त्यसलाई चाहिँ यहाँ गएर ल्याउँछौँ। डबल क्लिक गरे पनि हुन्छ होइन, फाइल नगएर ओपन गरे पनि हुन्छ, कन्ट्रोल ओ गरे पनि हुन्छ। थुप्रै अप्सनहरू छन्, त्यो मध्ये कुनै चाहिँ गर्नुहोस्, जुन सजिलो लाग्छ त्यही गर्नुहोस्। जेमा बानी गर्नु त्यही सजिलो लाग्छ। फेरि अब यहाँनिर मैले 4x6 भन्ने पेपर यहाँनिर राखिसकेको छु। अब यसलाई चाहिँ डबल क्लिक गरे पनि हुन्छ, यसमा राइट क्लिक गरेर ओपनमा क्लिक गरे पनि हुन्छ। यसरी हामी क्लिक गरेर अब यसलाई यसरी चाहिँ मैले म्याक्सिमाइज गरेँ। अब त्यसपछि प्रभात गुरुले भने जस्तै गरेर यहाँनिर आएर यसलाई चाहिँ प्रभात गुरुले यसलाई चाहिँ मुभ टुलबाट चाहिँ तान्नु भएको थियो, तर मैले चाहिँ के गरिरहेको छु, कन्ट्रोल भी को काम त हजुरलाई थाहै छ, हामीले वर्ड एक्सलमा गरेकै हो। पेस्ट भन्ने अर्थ लाग्छ। कन्ट्रोल भी गर्न साथ यहाँनिर यसरी चाहिँ आउँछ। यो निश्चित साइज भएर आएको छ। यसमा चाहिँ साइजलाई हामीले घटाउनु पर्दैन, केही गर्नु पर्दैन, आएको छ है। अब अलिकति मार्जिन छोडेर अझ राम्रो गराउँछु, सिधा गराउँछु भन्नुहुन्छ भने यहाँनिरबाट पनि तान्न सक्नुहुन्छ। यो रुलर हो, कन्ट्रोल आर हामी थिच्नुभयो भने रुलर आउँछ। यसरी ल्याएर यसलाई यो राखिदिनु भयो भने सिधा हुन्छ कि हुन। त्यसलाई सिफ्टरसँग चाहिँ अल्ट्रासँग ताने पनि सिधा हुन्छ हुन त। तर अझ सिधा देखाउनको लागि यसरी मुभ टुलले माथि सार्न सकिन्छ। मुभ टुल नभएर के अरे यो एरो बटनबाट पनि। र अब हामीले अल्ट्रा सिफ्टसँग चाहिँ तानौँ यसलाई। अल्ट्रा सिफ्टसँग ताने पनि हुन्छ, सिधै अल्ट्रासँग ताने पनि हुन्छ, हजुरको चोइस। यसरी तानिदिनुहोस्, फेरि कपी भयो, फेरि तानिदिनुहोस्, फेरि कपी। यो फेरि यस्तो यहाँनिर यो जुन ड्रप सरले भन्नुभएको थियो यस्तो किसिमको चाहिँ घेरा आयो भने
यो फेरि काम गर्दैन, त्यसको लागि फेरि इन्टर थिच्नुपर्छ। अनि फेरि अल्ट्रासँग चाहिँ यसरी तानिदिनुहोस् यसरी। अब यसको अब यो हजुर यहाँ जस्तो सेट गर्नुहुन्छ त्यस्तै सेट भएर सेट हुन्छ फेरि पछि। त्यस कारण जति मिलाउनु पर्ने एसीमा मिलाउनुहोस्, पछि अरू मिलाउँछु भनेर मिल्दैन फेरि। यसरी यसलाई चाहिँ हामीले साइजहरूलाई चाहिँ मिलाउँदैछौँ। अब यसलाई चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटै तवामा जस्तो यहाँनिर चाहिँ यो F7 थिच्नुभयो भनेदेखि अल्ट्रासँग सरी नभए यो विन्डोमा गएर यहाँ लेयर भन्ने देखाउँछ, लेयर्स भन्ने यहाँनिर चाहिँ F7 थिच्नुभयो भने आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ हजुरले थुप्रै लेयरहरू भएको छन्, हेर्नुहोस् त यतिका थुप्रै लेयरहरू भएको छन्। अब यिनी लेयरहरूलाई चाहिँ एउटै गर्नु पर्यो, फोटाका लेयरलाई मात्रै, जुन तलको चाहिँ ब्याकग्राउन्डको लेयरलाई होइन। एउटा ब्याकग्राउन्ड भन्ने छ, यो ब्याकग्राउन्ड भनेको 4x6 को साइजको पेपर हो। र अरू भनेका अरू लेयर भनेका फेरि यिनी फोटाहरू हुन्। जस्तो यहाँ 3वटा फोटा छ, 3वटा लेयर भनेको छ। जस्तो म यसलाई क्लिक गरेँ यो सिलेक्ट भयो, यो क्लिक गरेँ यसलाई सिलेक्ट भयो। र कुनै कुनै बेला फेरि हजुरलाई त्यहाँ समस्या आएको होला, हजुरले नभनिदिनु मैले बुझिसकेको छु। यहाँ चाहिँ यो फोटोसपमा म धेरै वर्ष काम गरेको हुनाले अब हजुरले यहाँनिर यो ड्रप डाउन जुन यहाँ यो चेक यो बक्समा चाहिँ यो टिक लागेको छैन भने हजुरले जति क्लिक गरे पनि देखिन्न, फेरि यो समस्या आउँछ। अनि मेरोमा त आउँदै आएन, कहाँबाट तान्ने कहाँबाट चाहिँ सिलेक्ट गर्ने भन्ने पनि आउँछ। त्यस कारणले गर्दा हजुरले यो माथिको यो मुभ टुलमा क्लिक गरेपछि आउँछ है, अनि पछि देखिन्न। जस्तो हजुरले लासो टुलमा अब इनके गर्नु भने देखिन्न। यो मुभ टुलमा क्लिक गर्नुभयो भने यहाँनिर माथि चाहिँ यस्तै किसिमको बक्सहरू देखा पर्छ। यो बक्समा चाहिँ हजुरले यसरी चाहिँ टिक लगाइदिनुहोस्, टिक लाउन साथ यो चाहिँ सिलेक्ट भएको देखिन्छ। यस्तो भयो भने हाम्रो सजिलो हुन्छ, कुन फोटाको कुन लेयर चाहिँ सिलेक्ट भइरहेको छ भन्ने कुरा हामीलाई जानकारी सजिलो हुन्छ। अब यसलाई चाहिँ हामीले दुई तरिकाले गर्न सक्छौँ है। अब यसलाई कन्ट्रोलसँग ई गर्दै थिच्दै जानुहोस्, एक एक हुँदै जान्छ, यसरी गर्न सकिन्छ। यसरी कुनै बेला समस्या पनि आउन सक्छ। अझ सहज तरिका होइन, प्रभात गुरुले भने जस्तै यसलाई चाहिँ हजुरले सिफ्टसँग चाहिँ सिलेक्ट गर्नुहोस्। पहिला सिफ्ट थिच्नुहोस्, एउटा त सिलेक्ट भएकै छ, अर्कोलाई क्लिक गर्नुहोस्, फेरि अर्कोलाई क्लिक गर्नुहोस्, सिफ्ट थिचेर है, सिफ्ट की थिचेर। र त्यसपछि के गर्नुहोस् त कन्ट्रोलसँग ई थिच्नुहोस्, यसले चाहिँ मर्ज गरे। यिनी अब हेर्नुहोस्, अब हजुरले देख्न सक्नुहुन्छ तीनवटा चाहिँ एकै ठाउँमा छन्। यिनी चाहिँ तीनवटै अब अघि चाहिँ एकवटा हल्लिन्थे, अनि अब तीनवटा एकैसाथ हल्लिन्छन्। र यहाँनिर पनि हजुर देख्न सक्नुहुन्छ सबै तीनवटा लेयर चाहिँ कोल्याप्स भएर एउटा लेयर मात्रै आएर बस्यो यहाँनिर। यसरी गर्ने। अब फेरि अर्को चाहियो हामीलाई होइन, अब फेरि अर्को लेयर चाहियो, फेरि अल्ट्रासँग अल्ट्रा थिच्नुहोस्, अनि त्यसपछि सट्ट तानिदिनुहोस्, यसरी तानिदिनुहोस् कि कस्तो मजाले आएर बसेको छ। अब मिलाउने काम त एरो कीबाट हामीले चाहिँ कहाँ कतिसम्म गराउने कि कति मिलाउने भन्ने कुरा यहाँनिर आउँछ। र अब अहिले हामीले 6वटा मात्रै गरौँ, किन भन्दाखेरि कुनै बेला चाहिँ यसमा यो माथिकोमा चाहिँ 6वटा फोटो निकाल्नु पर्ने हुन्छ एकजनाको, फेरि तल्लो पेजमा फेरि अर्को एकजनाको निकाल्नु पर्ने हुन्छ। त्यस कारण त्यसमा काम लाग्छ। एकचोटि 12वटा गऱ्यो भने फेरि अझै समस्या हुन्छ। 12वटा गर्नु पनि गाह्रो छैन। अब फेरि यसलाई के गर्नुहोस् त अल्ट्रासँग यो तल्लोलाई क्लिक गर्नुहोस् पहिला, त्यसपछि के अरे कन्ट्रोलसँग फेरि ई थिच्नु भयो भने अब यो चाहिँ एउटै लेयर भयो होला हेर्नुहोस् है। अब फेरि यी 6वटै एकैसाथ चाहिँ चल्छन्। यसरी यो सेट भयो। अब 12वटा गर्नु पर्यो यसैलाई भने त के गाह्रो भने यसलाई अल्ट्रासँग तानिदिनु भने अटोमेटिक आइहाल्छ। अब अहिले हाम्रो रेकर्ड चाहिँ यति मात्रै गर्छ। र यति गरिसकेपछि अब के गर्छौँ हामीले यसलाई चाहिँ एउटै यसमा लक लगाइदिन्छौँ। यहाँ लक लगाएको छैन हेर्नुहोस्, यसमा मात्र ब्याकग्राउन्ड मात्र लक लगाएको छ। यो लक लगाएको छैन भने फेरि अर्कोचोटि रेकर्ड गर्दाखेरि हामीले सर्टकट की हान्दाखेरि फेरि अलिक समस्या देखाउँछ। त्यस कारण के गर्ने त अब यसलाई चाहिँ एउटै लेयर गराइदिने, अर्थात् चाहिँ एउटै ब्याकग्राउन्डमै गर्ने, अब यसलाई चाहिँ एउटै सेट गरिदिने, एकै ठाउँमा यसलाई फ्रिज गरिदिने। फ्रिज कसरी गर्ने त भन्छ भने लेयर मेनुमा जानुहोस् है, माथि लेयर मेनुमा जानुहोस् बिस्तारै भने, त्यसपछि हजुर चाहिँ यहाँनिर फ्ल्याटन इमेज भन्ने देखाएको छ हो, यहाँनिर आएर क्लिक गरिदिनु भयो भने अब हेर्नुहोस् त यहाँनिर चाहिँ लेयर सेयर सब हराए, ब्याकग्राउन्ड भन्ने मात्र देखियो र चाहिँ यो चाहिँ तालचा लगाइदियो। अब काम हाम्रो सकियो। अब यसलाई स्टप गर्ने, रेकर्डलाई कसरी स्टप गर्ने त भन्छ भने यसको यहाँनिर यसलाई मैले बन्द गर्छु। यसलाई यहाँनिर चाहिँ एक्टिभ भइरहेछ। अब यहाँनिर आएर चाहिँ हजुरले क्लिक गर्नुभयो भने यो चाहिँ हट्यो है। यसरी चाहिँ हामीले काम गर्न सक्छौँ। अब हेरौँ यहाँ हाम्रो अब यसको चाहिँ के भयो त हाम्रो चाहिँ कतिको हामी सक्सेस भयो। अब यसलाई फेरि यति गरिसकेपछि हजुरले चाहिँ अब यसमा कन्ट्रोल एस गर्नुभयो भने फेरि त्यहीमा पुरानो जुन हामीले A4 4x6 को चाहिँ पेपर राखेका थियौँ त्यहीमा गएर सेट हुन्छ। फेरि अर्कोचोटि ल्याउन गाह्रो हुन्छ। त्यस कारण यस्तो गल्ती नगर्नु होला। यसलाई के गर्ने भन्दाखेरि यदि यहीँ प्रिन्ट गर्ने भने प्रिन्ट गरिदिहाल्नुहोस्, प्रिन्टर छ भने, छैन यसलाई ल्याबमा गएर प्रिन्ट गर्ने भने फाइलमा गएर यहाँनिर आएर सेभ एजमा गरिदिनुहोस्। सेभ एजमा यसको अब यो चाहिँ त्यो पुरानो यो ओरिजिनललाई बिगार्नु हुँदैन कि
ओरिजिनलमा बिग्रियो भने फेरि अरू काम पनि गर्नुपर्ने हुन्छ, फेरि बिग्रिन्छ। त्यस कारणले गर्दाखेरि यसलाई के गर्ने त फरक नाममा चाहिँ सेभ एज गरिदिने, सेभ नगर्ने सेभ एज गर्ने, त्यही कुरा चाहिँ मैले गरेँ हजुरलाई। अब यो हाम्रो कतिको काम हामी यसमा चाहिँ अब कतिको भयो त, अब हामी चाहिँ यो सर्टकट कीमा गर्न सक्छौँ यसलाई, अब हामी चेक गरौँ है त। जस्तो मैले F4 गर्ने गराएको थिएँ। अब ल्यापटप छ भने हजुरले फेरि F त दबाउनुपर्छ है। यदि किबोर्ड कम्प्युटरमा डेस्कटप कम्प्युटरमा हुनुहुन्छ अथवा चाहिँ किबोर्ड हजुरसँग ल्यापटप भयो भने किबोर्ड छुट्टै किबोर्ड चाहिँ हजुरसँग छ भने सिधै F4 गर्दा हुन्छ। यदि चाहिँ त्यो छैन ल्यापटपबाट हुनुहुन्छ भनेदेखि FN भन्ने चाहिँ जुन छ त्यसलाई प्रेस गरेर F4 लाई चाहिँ हामीले क्लिक गर्नुपर्ने। ल हेर्नुहोस् कस्तो मजाले चाहिँ आएर बस्यो, कति सजिलो हेर्नुहोस् त। अब यसैले बाहिर निकाल्न पर्ने भयो। अब के गर्ने त फेरि गाह्रो छ हैन, चिन्ता नमान्नुहोस्। एकचोटि कन्ट्रोल अल्टासँग जेट कीलाई थिच्नुहोस्। यसरी थिच्नुभयो भने यहाँनिर यो जुन हाम्रो અહીં म फेरि लेयरलाई ल्याउँछु, यो अवस्थामा आयो कि पहिले यस्तो अवस्थामा थियो। अब अल्टा कन्ट्रोल अल्टा जेट एकैचोटि थिच्नुभयो भने यो छुट्टै आउँछ, यो लेयरको रूपमा आउँछ। अब यसलाई फेरि के गर्नुहोस् त अल्टासँग थिचेर सट्ट तान्नुहोस्। ल हेर्नुहोस् नि 12वटा फोटो सेट भइहाल्यो, केही गाह्रो छैन। यो तरिकाले हामी चाहिँ यसलाई काम गर्न सक्छौँ। र अब अर्को फेरि अब यसैमा चाहिँ फरक फरक फोटा कसरी ल्याएर राख्ने त, यो त एउटै साइजको फोटा त भइहाल्यो, फरक फरक फोटा ल्याएर कसरी राख्ने त हैन भनेर चाहिँ फेरि हामीले गर्नु पर्यो भने के गर्छौँ त F त एसीलाई गरिहालौँ। F4 F F4 लिनुभयो, यो सेट भइहाल्यो। अब फेरि अब अर्को फोटो ल्याउँ है त। यहाँनिर चाहिँ जस्तो यो फोटो चाहिँ बच्चा फोटो चाहिँ यसलाई ल्याएँ मैले, यो मोबाइलबाट आएको हुनाले अर्कै छ। अब यसलाई अब बन्द गरिदिनु भयो, यसो काम सकियो। अब यसलाई चाहिँ हामीले फेरि F त F4 चाहिँ थिचिदिउँ। ल हेर्नुहोस् अब एउटा समस्या के भयो भन्छ भने पुरानो फोटो त हरायो त फेरि हैन, यत्रो बेर दुःख गरेर गराएको फोटो चाहिँ फेरि हरायो त, पुरानो त त्यही माथि गएर खप्टियो। यसलाई चिन्ता केही हजुर लिनु पर्दैन। फेरि कन्ट्रोल अल्टासँग जेट बटन थिच्नुहोस् फेरि एकचोटि। यसरी थिच्नुभयो भने यो लेयर ग्रुपमा आउँछ र यसलाई अल्टासँग तान्दिने है, फेरि यसलाई सिधै तान्नुहोस्। ल हेर्नुहोस् कस्तो मजाले चाहिँ फोटो बस्यो। अब यसलाई लेयरमा गएर फ्ल्याटन गर्नुहोस्, एउटा लेयर हुन्छ। र यसलाई चाहिँ अब सेभ गरेर राख्नु हो कि अथवा प्रिन्ट गर्ने भने प्रिन्ट गर्नुहोस्, सेभ गर्ने हो भने छुट्टै सेभ एजमा गएर चाहिँ सेभ गर्नुहोस्। यही तरिकाले हामीले यसलाई चाहिँ सेभ गर्न सक्छौँ। सर के छ प्रतिक्रिया के छ कि सर मैले गरेको काममा? सरले कति बुझ्नुभयो कति बुझ्नु म सफल भएँ? यहाँनिर मलाई प्राइभेटमा मेसेज आएको छ सर। अब यो एक्सनको फाइदा के हो भन्नुभएको छ, मैले अघि पनि भनेको थिएँ। सरले पनि यसलाई फेरि प्रश्न पारिदिनुहुन्छ कि? हजुर अब धन्यवाद सर, जुन एकदम उत्साह ल्याएर सोध्नुभयो। अब यसको चाहिँ एक्सनको कुरा जुन हामीले अघि गऱ्यौँ, अब एक्सनको काम भनेकै त्यही हो सर। अब यहीबाट चाहिँ हामीले कुनै पनि कामलाई छिटो, यो मात्रै होइन, यो रेकर्ड गर्ने काम त एउटा भयो होइन, त्यस्तै अरू कुनै कामहरू छन् भने एकदम छिटो तरिकाले गर्नको लागि एकदम सर्टकट कीमा, जस्तो अब प्रोफेसनल रूपमा काम गर्ने मान्छे त समस्या हुन्छ। अब प्रत्येक फोटालाई ल्याउँदै कपी गर्दै कति समय लाग्छ हजुर देख्नुभयो सुरुमा गर्दाखेरि होइन। कन्ट्रोल ए गरेको छ फेरि तल पेस्ट गरेको छ, अनि तलमाथि हुन्छ फेरि त्यही मिलाउन त्यही समय लाग्छ। समयको बचत यसले गर्छ। सबभन्दा यसले कामको रेकर्ड गर्ने र त्यही गरेको कामलाई फेरि पुनः दोहोऱ्याउने मात्रै। दोहोऱ्याउने भन्नाले अब पुरानो दोहोरिन्न कि, यसले चाहिँ अब त्यस्तै किसिमका कामहरू छिटो र छोटो तरिकाले गर्नको लागि यसको प्रयोग गरिन्छ। जस्तो हामीले गऱ्यौँ होइन, यो फोटो बनाएर यसलाई चाहिँ कपी गरेर यो के अरे यो कोर्वा6को चाहिँ पेपरमा ल्याएर एक एक गर्दै राख्दै गर्दाखेरि कति समय लाग्थ्यो होइन, तर कति छिटो भयो ल हेर्नुहोस्। अब त्यो मिलाउन कम्तीमा पनि राम्रोसँग मिलाउने भने 2-3 मिनट लाग्छ। अझ नयाँ हुनुहुन्छ भने त 5-10 मिनटै लाग्ला, तर त्यो काम चाहिँ सेकेन्डमा चाहिँ हामीले गर्न सक्ने भयौँ, सेकेन्ड भरमा। त्यस कारणले गर्दा त्यो कामलाई चाहिँ छिटो र छोटो तरिकाले गर्नको लागि यो कीको हामीले प्रयोग गर्छौँ। र यो चाहिँ अरू अन्यमा पनि प्रयोग हुन्छ, योमा मात्र नभएर जस्तो हजुरको चाहिँ यो क्लिन गर्ने कुरामा पनि यसको प्रयोग हुन्छ। म त्यस बारेमा पनि जाउँला। जस्तो म अब थोरै यो फोटो फिनिसिङ तर्फ यसमा चाहिँ अरू त केही त्यस्तो छैन होला समस्या होइन सर? हरिकृष्ण सरले ह्यान्ड रेज गर्नुभएको छ, मैले उहाँको जिज्ञासा के छ भने राख्न अनुरोध गरेँ। हरिकृष्ण श्रेष्ठ, यो रेकर्ड त एक्सनमा गएर रेकर्ड गरेको अलिकति अलि प्रष्ट भएन, कन्फ्युजन भयो कि त्यो गरेको अलि बुझ्दैन छ त्यो भएर।
यो रेकर्ड गर्नेको कुरा सुरुमा यस्तै हुन्छ सर, गाह्रो हुन्छ। म फेरि पनि यसलाई एकचोटि रिभाइज गरिदिन्छु। आदरणीय सर म्याडमहरू, यसलाई सबभन्दा पहिले त हामीले विन्डो बटनमा गएर यो एक्सन बटनमा चाहिँ टिक लगाउँ होइन। यो लागेको छैन भने हट्छ र विन्डो बटनमा गएर एक्सन बटनमा आयौँ भनेदेखि यस्तो किसिमको एउटा चाहिँ इन्टरफेस आउँछ। र यसमा एक्सन बटनमा गइसकेपछि हामी के गर्छौँ भन्नुहुन्छ भने सबभन्दा पहिले हामीले फोटोलाई ल्याउँछौँ। जुन फोटोलाई हामीले चाहिँ यहाँनिर बनाउने हो त्यो फोटोलाई चाहिँ हामीले ल्याउँछौँ, ओपन गर्छौँ होइन। जस्तो मैले यो फोटो ओपन गरेको थिएँ अघि नै, यो फोटोलाई ल्याउँछौँ र यो फोटो ल्याइसकेपछि हामी के गर्छौँ भन्नुहुन्छ भने यसलाई सबभन्दा अगाडि अब केही गर्दैनौँ, यसलाई चाहिँ यो त्योभन्दा अगाडि हामीले एउटा 4x6 को जुन साइजमा चाहिँ हामी जस्तो A4 मा पनि गर्न सकिन्छ, एमा मात्रै नभएर 4x6 मा मात्रै नभएर A4 मा पनि त्यसलाई गर्न सकिन्छ। जुन त्यसोलाई चाहिँ A4 साइजको पेपर हामीले अथवा क्यानभास लिनुपर्ने हुन्छ। र यसमा चाहिँ अब यो जुन फोटो छ यसलाई अब ल्याउनको लागि हामीले के गर्छौँ त भन्दा सजिलो तरिकाले गर्नको लागि यो एक्सनमा जान्छौँ र एक्सनमा गइसकेपछि हामी के गर्छौँ यसलाई रेकर्ड, हामीले जे काम गर्यौँ त्यसलाई रेकर्ड गर्ने। र त्योभन्दा अगाडि हामीले यो 4x6 को मैले अघि गराएको थिएँ कन्ट्रोल एन गरेर, जस्तो कन्ट्रोल एन गरेर गर्न सकिन्छ, फाइलमा गएर पनि गर्न सकिन्छ भनेर हजुरलाई भनेको थिएँ। यसमा गएर सबभन्दा पहिला हामीले गर्नुपर्ने कुरा, किन भन्दाखेरि हामीले रेकर्ड गर्दाखेरि त्यो त अटोमेटिक आउने गर्ने हो। जुन सेभ भएको क्यानभास छ त्यसलाई अटोमेटिक ओपन हुने गर्ने हो नि त। त्यस कारण अटोमेटिक ओपन त त्यति हुँदैन। जर हामीले यो पेपर राखिदियौँ भने त त्यो फोटो कहाँ गएर बस्ने त, गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि यो फोटो साइज हामीले यसरी ल्याएको हो। जस्तो यहाँनिर 4x6 भन्ने छ, त्यसमा गयौँ र यसको लागि चाहिँ अब हामीले मैले अघि हजुरले भनेको थिएँ यो रेजुलेसन चाहिँ हामीले फोटो क्रप गर्दा जति राख्छौँ त्यसको रेजुलेसन पनि यहाँनिर हामीले बराबर राख्नुपर्छ। र त्यसमा गएर चाहिँ हामीले ओके गर्छौँ। ओके गरेर हामीले यसलाई के गर्छौँ त सेभ गर्छौँ। त्यति गरे खासै ठुलो केही कुरा केही छैन, मैले सेभ गरिसकेको छु। र यसलाई सेभ गरिसकेपछि अब हामीले के गर्छौँ त भनेपछि अब यसलाई करप त गरिसक्यौँ, हामीले करप नगरेको छैन भने गर्नु पर्यो है। अब यहाँनिर गएर यो रेजुलेसन अघि मैले भनेको थिएँ जुन न्यू क्यानभास ल्याउँदाखेरि जुन रेजुलेसन थियो त्यही रेजुलेसन यसमा पनि बराबर हुनुपर्छ। यो 300 सम्म 300, 500 सम्म 500, 400 सम्म 400 जे छ त्यति राख्नु पर्यो। र त्यसलाई चाहिँ हामीले यसरी करप गरेको थियौँ। यसरी इन्टर हाल्दा बित्तिकै हामीले करप हुन्छ। र करप गरिसकेपछि हामी के गर्छौँ त, करप गरेर मात्रै अब ल्याएर राख्ने मात्रै हो भन्ने बेला मात्रै अब हामी के गर्छौँ एक्सन बटनमा जान्छौँ होइन। विन्डोमा गएर चाहिँ पहिले यसलाई एक्सन बटनमा गएर यसलाई टिक लगाएर यो ल्याउँछौँ अथवा अल्टासँग F9 ल्याएर यसलाई ल्याउँछौँ, यो चाहिँ विन्डोलाई ल्याउँछौँ। र त्यो ल्याइसकेपछि हामी के गर्छौँ त फेरि यसमा जाएर यहाँनिर क्रिएट न्यू एक्सन भन्नेमा गएर क्लिक गर्छौँ र त्यसपछि यस्तो किसिमको इन्टरफेस यहाँनिर देखा पर्छ। र हामीले चाहिँ सेट भन्ने ठाउँमा गएर यसरी यहाँ तल गएर सरी सेट नभएर यो फङ्सन कीमा है, माफ गर्नु होला, फङ्सन की भन्ने ठाउँमा गएर नन लेखेको ठाउँमा गएर एमा गएर हामीले फङ्सन की चुज गर्ने हो। कुन की प्रेस गर्दाखेरि हाम्रो यिनी फोटाहरू चाहिँ आउने हो त, F2 गर्दाखेरि हो कि F3 गर्दाखेरि हो कि F4 गर्दाखेरि हो कि, अहिले मैले ल मानौँ F3 गरेर है त। र यसमा गएर हजुरले रेकर्ड गर्नुहुन्छ। रेकर्ड गर्नुभयो भने यहाँनिर रेकर्ड सुरु भइसकेको छ। र अब हामीले के गर्छौँ त सुरुमा गर्ने हो यो अघि पछि अब एकचोटि गर्नुभयो भने हजुरको चाहिँ यो फोटोसप अनइन्स्टल नहुँदासम्म र कम्प्युटर नबिग्रिँदासम्म काम गर्छ। त्यति फाइदा हुन्छ। यो सधैँभरि गर्नु पर्दैन, एकचोटि यति दुःख गऱ्यौँ भने अर्कोचोटि सहिलो हुने। अब कन्ट्रोल ए गरेँ मैले, कन्ट्रोल सी गरेँ र कन्ट्रोल डी गरेँ, अर्थात् चाहिँ कन्ट्रोल डी गर्न हजुरले आएन भने कुनै सिलेक्सन टुलमा गएर राइट क्लिक गर्नु होला र एमा गएर चाहिँ डिसिलेक्ट गर्नु होला। अब डिसिलेक्ट गरिसकेपछि यसलाई चाहिँ सानो गरेर यता साइडमा राखौँ। अब अगाडिको जुन हाम्रो चाहिँ पेज छ 4x6 को त्यसलाई ल्याएर यसरी राखौँ र त्यसलाई ल्याएर राखिसकेपछि अब के गर्ने त भन्दाखेरि यसलाई यसमा गएर कन्ट्रोल भी गराउने। अब यहाँ राइट क्लिक गरेर पेस्ट त अप्सन यहाँ देखिँदैन, त्यस कारणले गर्दाखेरि कन्ट्रोल भी गर्ने, भी गर्दाखेरि यसरी आयो। अब होइन यो गर्नु पनि कन्ट्रोल भी र सी गर्नु पनि गाह्रो हुन्छ भने सिधै हजुरले यहाँनिर गएर मुभ गरेर पनि लिन सक्नुहुन्छ। गुरुले गरे जस्तै गराएर यसलाई सर र तानेर पनि हजुरले राख्न सक्नुहुन्छ, केही फरक पर्दैन, रेकर्ड त्यही नै हुन्छ। र यसरी अब राखिसकेपछि अघि नै मैले यहाँनिरबाट यसरी माथिबाट एउटा चाहिँ स्केल ल्याएको थिएँ थोरै। मैले किन ल्याएँ भन्दा यो राख्नुपर्छ भने अनिवार्य छैन, हामी सिधा राख्छौँ भने यो नराखे पनि हुन्छ। यो राख्नुको अर्थ के भन्दा सिधा होला तलमाथि नहोस्, फोटो काट्नलाई सजिलो होस् भन्नको लागि मात्रै गराएको मैले यो यसरी चाहिँ ट्याक्क मिलाएको थिएँ। र फेरि अब यसलाई चाहिँ यसरी अल्ट्रासम्म थिच्दै यसरी अब यो रेकर्ड गरिने सरले अघि भन्नुभयो यो रेकर्ड गरेर के हुन्छ भन्नुभयो नि। अब यो रेकर्ड गरिन भने प्रत्येकचोटि यही गर्नुपर्छ कि यो गरिरहनुपर्छ यस्तो काम होइन। हजुरले पासपोर्ट साइजको फोटो गर्नु पऱ्यो भने प्रत्येकचोटि फोटोलाई चाहिँ तान्दै मुभ गर्दै तान्दै मुभ के अरे मिलाउँदै गरिरहनुपर्छ। तर हामीले रेकर्ड गऱ्यौँ भने एकचोटि दुःख मजाले गर्ने,
त्यसपछि सधैँको लागि चाहिँ यो हामीलाई चाहिँ सहिलो हुन्छ त्यस कारणले गरेको। र यति गरिसकेपछि हामीले सिफ्टर थिच्छौँ होइन, यसरी चाहिँ क्लिक गर्छौँ, यसरी क्लिक गर्छौँ र कन्ट्रोलसँग ई गर्छौँ। कन्ट्रोल ई गर्न पनि सिफ्टसँग के अरे कन्ट्रोल ई गर्न पनि हजुरलाई आएन त्यस्तो भने सबै कुरा त अब एकैचोटि अब कन्ट्रोल पनि हुँदैन। त्यसको लागि हामी के गर्ने भन्नुहुन्छ भने लेयरमा गएर यहाँनिर चाहिँ मर्ज लिङ्क्ड भन्ने चाहिँ यो अप्सनमा पनि क्लिक गर्न सकिन्छ। यहीँ देखाएको छ कन्ट्रोल ई गर्नुहोस् भनेर देखाएको छ। मर्ज गर्नको लागि चाहिँ लेयरमा गएर यो मेनुबाट पनि हामीले गर्न सक्छौँ यदि हामीलाई चाहिँ त्यो सबै कुरा चाहिँ याद भएन भने। र यसरी यदि गरिसकेपछि हामी के गर्छौँ त्यसलाई अल्टरसँग फेरि सट्ट तान्छौँ, अल्टरसँग यसरी तान्छौँ, यसरी तान्छौँ। र यदि तानिसकेपछि अब एउटा कुरा के ख्याल गर्नु होला हजुरले भन्दाखेरि अब यहाँ माथिल्लोलाई चाहिँ क्लिक गरेर हजुरले मर्ज गर्नुभयो भने यो फेरि ब्याकग्राउन्डसँग टाँसिन्छ। हेर्नुलाई मैले यहाँनिर गर्छु यो मर्जसँग चाहिँ गर्नुभयो भने ल हेर्नुहोस् अब यो जुन योसँग हुनुपर्ने थियो त्यो भएन। यहाँनिर हेर्नुहोस् त ब्याकग्राउन्डमा टाँसियो, यहाँनिर अलिक खतरा हुन्छ। त्यस कारण हजुरले के गर्ने त यसको लागि भनेपछि हजुरले सबभन्दा पछि जुनलाई चाहिँ लिनु भएको छ नि तानेर अथवा कपी गरेर अर्थात् चाहिँ यसलाई अल्टरसँग थिचेर जुनलाई लिनुभएको छ नि त्यसलाई क्लिक गर्नु होला। सबभन्दा पछि त हामीले यसलाई लिएको थियौँ, यो जुन यो लेयर छ यहाँनिर हजुरले देख्न सक्नुहुन्छ यो लेयरलाई लिएको थियौँ अल्टरसँग तानेर यो आएको पछि त पहिलो यो ओरिजिनल यो पछि कपी हो। यसलाई क्लिक गर्नुपर्छ र कन्ट्रोलसँग ई अर्थात् चाहिँ लेयरमा गएर यहाँनिर चाहिँ मर्ज डाउन गर्नुभयो भने अब यो चाहिँ दुईवटा मात्रै बल्ल सिलेक्ट हुन्छ, ब्याकग्राउन्डमा छोडिदिन्छ। यसरी गर्नुलाई नभए चाहिँ हिजो प्रभात गुरुले भने जस्तै गरेर यसलाई चाहिँ अल्टरसँग कन्ट्रोल सिफ्टरसँग फेरि माथिल्लो लाइन क्लिक गरेर सहिलो अझै यो हुन्छ। यसो गरेर चाहिँ लेयरमा गएर ई मर्ज गरिदिनुहोस्, यसलाई मर्ज भिज अथवा कन्ट्रोलसँग ई गरिदिनुहोस्, त्यो गर्दा अझै बेस्ट हुन्छ। अब यो चाहिँ एउटै भयो। अब यति गरिसकेपछि फेरि यसलाई के गर्ने भन्दाखेरि लेयरमा गएर फ्ल्याटन गरिदिनुहोस्। यो फ्ल्याटन गरेन भने के हुन्छ भन्छ भने बिचमा काम गर्दा गर्दा स्टक हुन्छ कि यदि हजुरले फ्ल्याटन नगरी त्यतिकै छोडिदिनु भने अरूचोटि तपाईँ हजुरले त्यो फङ्सन कि हान्दा बित्तिकै बिचमा गएर कन्टिन्यू भन्ने मेसेज आउँछ अनि कन्टिन्यू गर्दा गर्दै काम पुरा हुँदैन, बिचमा गएर अड्किन्छ। त्यसको कारण यसलाई फ्ल्याटन गर्नुपर्छ र यसलाई गरेर स्टप गर्नुहोस्। स्टप गर्नु साथ अब हाम्रो काम चाहिँ सकियो, पुरा भयो होइन। अब मैले यसलाई चाहिँ हटाइदिन्छु, कन्ट्रोल ए गरेर यसलाई डिलिट हाल्ने पनि हुन्छ, यो हट्यो होइन। र अब फेरि त्यही फोटोलाई ल्याएर फेरि त्यस्तै गरेर राख्नुलाई यसलाई मैले बन्द पनि गर्ने अरे। अब हेर्नुहोस् त अब अल्टर F9 मैले F3 गराएको थिएँ होइन, F3 कि थिच्नुभयो भने यसरी मजाले चाहिँ जसरी गराएको थिएँ त्यस्तै तरिकाले आयो। अब यस्तै आउँछ, यो चाहिँ सायद फ्ल्याटन राम्रोसँग भएन होला, त्यस्तो भयो भने यस्तो किसिमको समस्या आउँछ। त्यस कारणले गर्दा हजुरले के गर्नु होला भन्दाखेरि यसलाई फ्ल्याटन गर्नुपर्छ। यसरी चाहिँ काम गर्न सकिन्छ। के छ अगाडि बढौँ कि हामी सर? अरूले कति बुझ्नु हो? कुनै च्याट आएको छैन सर, अगाडि बढौँ सर। हुन्छ सर, अगाडि बढौँ। हस् धन्यवाद सर। अब म फेरि एउटा फोटोलाई कसरी क्लिन गराउने भन्ने धेरै लाग्छ है त। जस्तै एउटा क्लिन नभएको फोटो म यहाँ ल्याउँछु, जस्तै यो फोटो छ र यसलाई पासवर्ड साइजको हामीले फोटो गराउने भने सीमा क्लिक गर्छौँ अर्थात् चाहिँ करप कीमा गरेर क्लिक गर्छौँ। यसलाई पहिला करप गरायो भने राम्रो हुन्छ। यसरी चाहिँ यसलाई करप गरौँ। करप गर्दाखेरि अब कतिपय मान्छेको बसाइले बाङ्गो हुन्छ, त्यस्तो बेलामा यसरी यहाँनिर यो एरो की यसरी लाँदाखेरि सिधा कीमा जान्छ होइन। के अरे यो चाहिँ जुन कसर हो यसरी देखेको परेको हुन्छ, अलिकति छड्के छ भने हल्का यस्तो गराएर यो एरो आएको छ नि यसरी थोरै बटाएर नि यसरी पनि गर्न सक्छ। यदि बाङ्गो चाहिँ सिधा बसेको छैन भने अब यो त ठिकै छ होइन। यसै गरेर यसलाई चाहिँ इन्टर की थिचिदिनुहोस् र अलिक माथिबाट तलबाट आइरहेको छ, अलिक माथिबाट गराउँ यसलाई। सबभन्दा यो फोटोहरू बनाउँदाखेरि मुखलाई बढी केन्द्रित गर्नुपर्छ भन्ने चलन छ। र अब यसलाई चाहिँ हिजो सरले पनि धेरै कुराहरू गरिसक्नु भएको छ, हजुरले सहिलो पनि होला र यसमा थप कुराहरू मात्रै मैले गर्न खोजेँ हो। जस्तो सरले भन्नुभएको थियो जस्तो यो यहाँनिर ब्रस टुलको प्रयोग गर्ने होइन, त्यो अब यसको लागि चाहिँ सबभन्दा सजिलो के हुन्छ भन्नुहुन्छ भने यसरी पहिला यसलाई सेलेक्ट गर्नुहोस्। यो म्याजिक वान्टेड टुल भन्छ, योबाट सजिलो हुन्छ। यो म्याजिक वान्टेड टुल भन्छ यसलाई यहाँनिर, योबाट क्लिक गर्नुहोस्। फेरि अब म्याजिक वान्टेड टुल प्रयोग गर्दाखेरि हजुरले यहाँ हेर्नुहोस् है, अब सिधै म्याजिक वान्टेड टुल प्रयोग गरेर यसरी क्लिक गर्नु भने हट्छ। हेर्नुहोस् है, अब कोही ठाउँ चाहिँ यो सबै ठाउँ बढ्दैन, यो बिचमा हट्छ। त्यस कारण हजुरले के गर्नु होला भन्दाखेरि यो म्याजिक वान्टेड टुललाई क्लिक गरेर यहाँनिर माथि छ हेर्नुहोस् त, यहाँनिर यो एड टु सेलेक्सन भन्ने छ हो, यसमा क्लिक गर्नुभयो भने यो चाहिँ यस्तो समस्या आउँदैन। जतिचोटि हामीले क्लिक गऱ्यो भने यो चाहिँ बिचमा छुट्ने डर चाहिँ आउँदैन। यसरी पहिले यसलाई सेलेक्ट गरौँ।
यसरी जान स्क्रिन छ त्यहाँनिर चाहिँ हामीले यसरी क्लिक गरौँ। अब यतिका गर्न समय लाग्छ क्लिक गरेन भनेदेखि यो यहाँ लास्ट टुल छ यसलाई फेरि बिचमा छोड्न हुन्न है। यो टुललाई चाहिँ शिफ्ट दबाउनु पर्छ। यो शिफ्ट दबाउनु तपाईलाई हजुरलाई झ्याउ लाग्यो भने यहाँनिर यही हो सेम तरिका। या एडमा चाहिँ गएर क्लिक गर्नुभयो भने यो चाहिँ अटोमेटिक प्लस भएर आउँछ। यसरी चाहिँ सिलेक्ट गर्नुहोस्, यसरी गर्नुहोस् है। अलिकति बाहिर पनि गएको छ, अहिले नभए काटौँ त्यसलाई। र अब यसलाई यति गरिसकेपछि हामीले के गर्नुपर्छ भनेदेखि यसलाई कन्ट्रोल अल्टसँग डी यसरी थिचे पनि हुन्छ, नभए चाहिँ यसलाई यहीँबाट राइट क्लिक गरेर यो फेरि सिलेक्सन टुलमा आउनुपर्छ। अरूमा भयो भने आउँदैन। यो सिलेक्सन टुल कि यो चाहिँ म्याजिक वान्टेड टुल कि यो लासो टुल कि चाहिँ यो जुन रेक्टेङ्गल टुल कुनै मध्ये एउटामा चाहिँ हुनुपर्छ। यसरी राइट क्लिक गरेर हजुरले के गर्नुहोस् त भन्दाखेरि यहाँनिर फिलर भन्ने अप्सन छ। यो फिलर गरेन भने के हुन्छ भने सरले पनि यो थोरै भनिसक्नु भएको छ। फिलर गरेन भने सिधै चाहिँ उसले बिलेटले काटेको जस्तो एकदमै नराम्रो आउँछ, सिधा धर्का देखिन्छ। त्यस कारणले गर्दा हजुरले यसमा चाहिँ मैले चाहिँ प्रायः 4 राख्ने गरेको छु। 2 3 राख्दा अलिकति त्यो शार्पनेस त्यो एकदम धारिलो जस्तो देखिने भावनाले मैले 4 नै प्रयोग गर्ने गरेको छु। यसलाई चाहिँ ओके गरिदिनुहोस्। र ओके गरिसकेपछि अब के गर्ने त भन्नुहुन्छ भने यहाँनिर यो ब्रस टुल छ, यहाँनिर हजुर देख्न सक्नुहुन्छ। यो ब्रस टुलमा क्लिक गर्नुहोस्। ब्रस टुलमा क्लिक गरिसकेपछि के गर्नुहोस् त भन्दाखेरि अब यो ब्रस टुलमा क्लिक गर्दा बित्तिकै अल्टा थिच्नुहोस् है। अल्टा थिच्दाखेरि यस्तो किसिमको आउँछ, यो आई डबर भन्छ। यसले के गर्छ भन्दाखेरि कलरलाई लिने काम गर्छ। जस्तो हजुरले यहाँनिर रेडमा क्लिक गर्नुभयो भने यहाँ हजुर देख्न सक्नुहुन्छ यहाँनिर फरिगन ब्याकग्राउन्ड टुलमा चाहिँ हजुरको रेड कलर आयो। अब हजुरले स्क्रिनमा अलिक जहाँनिर अलिक चम्किलो राम्रो छ त्यहाँनिर त्यो स्क्रिनमा टच क्लिक गर्नुहोस्। अब यहाँनिर यो स्क्रिन यसले यहाँनिर ल्यायो। अब हजुरले ब्रस गर्दाखेरि त्यही स्क्रिन यहाँनिर आउँछ। तर हेर्नुहोस् है, अब यहाँनिर यस्तो गर्दाखेरि एकदमै रफ आयो, त्यो स्क्रिन हराउने त्यस्तो किसिमको एकदम भद्दा देखियो। त्यसलाई हजुरले के गर्ने त भन्नुहुन्छ भने यहाँनिर आएर यहाँ जुन यो माथि ओपेसिटी लेखेको छ, फ्लो लेखेको छ, यसलाई 25 गर्नुहोस्। 25 29 गराएको छु मैले भयो, 29% गरिदिनुहोस्। त्यसपछि यसलाई जुम गर्नुहोस्। अलि जुम गरिसकेपछि अब हामीले के गर्न सकिन्छ भन्दाखेरि जस्तो अब काम गर्दा तलमाथि गर्नु पर्यो भने स्पेस किलाई थिच्नुहोस्। स्पेस किलाई थिचेर यसरी माउस तलमाथि पार्दाखेरि यो चाहिँ सर्ने हुन्छ। यो अलि यसरी तलमाथि चाहिँ सर्छ। र अब यसलाई चाहिँ के गर्नुहोस् त भन्दाखेरि यसरी ड्र्याग गर्नुहोस्। यसरी ड्र्याग गर्नुहोस्। र अलिक बढी चाहिँ हुन थालेको छ भने यसलाई घटाउन पनि सकिन्छ। 20 पनि गर्न सकिन्छ। अब त्यहाँ फोटो कस्तो छ त्यसलाई हेरेर हुन्छ। अलिक डिम फोटोमा बढाउनु पर्छ। अलि चाहिँ क्लियर छ भने त्यो धेरै नबढाए पनि हुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि यो स्क्रिनलाई चाहिँ बराबर उज्यालो देखाउने काम गर्छ। र अब यति गरिसकेपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि अर्को पनि छ। यसलाई इमेजमा जाने, एडजस्टमेन्टमा जाने, त्यसपछि यहाँनिर छ यो भेरिएसन भन्ने छ। यसमा गयौँ भने थुप्रै देखाउँछ। हेर्नुहोस् त, अब यो ओरिजिनल यो हो। अब योबाट हामीले लाइट गर्न सक्छौँ। हल्का चाहिँ अब रेड कलर थप्न पर्यो भने यहाँ रेड कलर पनि थप्न सक्छौँ, येलो कलर पनि थप्न सक्छौँ, ग्रिन थप्न सक्छौँ। कस्तो किसिमको हामीलाई आवश्यक छ। अलिक डार्क गर्ने फोटो धेरै उज्यालो पनि राम्रो मन परेन भने डार्क गर्न सकिन्छ यहाँनिरबाट होइन लाइट। अब होइन यो बिग्रियो यहाँ चाहिँ सिलेक्सन गरेको चिजहरू एकदम नराम्रो के फोटो झन् पहिलेको राम्रो थियो बरु भन्ने आयो भने ओरिजिनललाई क्लिक गर्नुहोस्, पुरानै अवस्थामा फर्किन्छ होइन। अब यसलाई क्लिक गर्नु उज्यालो आयो होइन, जस्तो पनि हामीले यहाँ गर्न सक्छौँ। यसरी यति गरिसकेपछि हामीले ओके गराइदिउँ भने हेर्नुहोस् त फरक आइहाल्छ। नभए एकचोटि यसलाई अझ राम्रो गर्नलाई यसमा गएर अटो कन्ट्रास्ट गर्नु भने यस्तो आउँछ। यसमा आउँदा अलिकति फेरि अलिकति ऊ आउँछ, कालो कालो जस्तो पनि देखिन्छ। चक्क त हुन्छ र कालो कालो जस्तो हुन्छ। त्यसलाई फेरि एकचोटि ब्रसलाई चाहिँ ड्र्याग गर्नुहोस्। र यो ब्रस लतार्ने बेलामा पनि हजुरले के ख्याल गर्नु होला भन्दाखेरि यो सिधा कोही शार्पनेस किसिमको एकदम सिधा चाहिँ ब्लेडले काटेको जस्तो पनि देखिन्छ। त्यसको लागि हामीले यहाँनिरबाट 17 नम्बरको ब्रस चुज गर्ने। जहिले पनि यो पछि घटाउँदा बढाउँदा के फरक पर्दैन। सुरुमा चाहिँ 17 त सजिलो रहँदैन होइन, तर चाहिँ 17 नम्बरको ब्रस प्रयोग गऱ्यो भने त्यस्तो किसिमको अब सिधा आउने जुन ब्लेडले काटेको जस्तो त्यो चाहिँ हुँदैन। यसरी चाहिँ हामी चाहिँ यसरी गर्ने। त्यसपछि अझ चक्क गर्नुलाई एकचोटि फेरि यसमा गएर फेरि यसलाई चाहिँ अलिक चक्क लाइट दिने। फोटोको चाहिँ चमकै अर्को किसिमको आयो। र यति गरिसकेपछि अब यहाँनिर अब एउटा चाहिँ जेपिजी भन्ने एउटा चाहिँ हुन्छ। यसलाई सफा गर्ने, यसलाई यहाँनिरबाट दागदुग अटोमेटिक हटाउँछ, त्यसले एकदम क्लियर गराउँछ। यहाँनिर चाहिँ फिल्टरमा गएर यहाँ नोइजमा गएर यहाँ जेपिजी भन्ने छ, तर यसमा चाहिँ जेपिजी भन्ने सफ्टवेयर हामीसँग मैले राखेको छैन। त्यस कारणले गर्दाखेरि यहाँ देखाएको छैन। अब यो जेपिजीलाई कसरी सेट गर्ने
म त्यहाँतिर जान्छु है त थोरै। अब जेपिजीलाई भन्ने सफ्टवेयर छ हामीसँग एउटा चाहिँ मसँग मैले राखेको छु यहाँनिर हानेको छ। यहाँनिर जेपिजी भन्ने एउटा चाहिँ यो सफ्टवेयर भनौँ कि के भनौँ एउटा फिचर हो यो। यसलाई के गर्नु सजिलो भन्दाखेरि यसरी राइट क्लिक गरेर कपी गर्नुहोस् पहिला है। अब फेरि यो चाहिँ एडभान्स कोर्स के हो भन्ने नआत्तिनु, केही छैन, गर्दा गर्दा सिकिन्छ, त्यति अप्ठ्यारो छैन। कतिपय मान्छे मैले यस्तो पनि देखाएको छु, सामान्य वर्ड एक्सेल नजाने मान्छे पनि मजाले फोटोसप देखाएको छु कि, त्यस कारणले यसमा त जति लागेको त्यति जानिने हो। र यति गरिसकेपछि हामी के गर्ने भन्नुहुन्छ भने यो लोकल डिस्क सी भन्ने छ यहाँनिर, त्यसमा चाहिँ हजुरले आएर डबल क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर यो प्रोग्राम फाइल 86 भन्ने छ, यो 64 भर्सनको भावमा यहाँ त्यो देखाउँछ, अर्कोमा चाहिँ 32 देखाउँछ। फेरि यसमा आएर राख्ने, क्लिक गर्ने। त्यसपछि एडप भन्ने, हाम्रो यो त एडप फोटोसप हो, त्यस कारण एडप भन्ने अप्सनमा आएर केही गर्नु पर्दैन, एडप भन्ने अप्सनमा आएर क्लिक गर्नुहोस्। एडपमा आइसकेपछि यहाँनिर देखायो एउटा 7 पनि, मसँग 7 पनि छ, त्यस कारण देखायो एउटा सिएस भन्ने छ। हामी फोटोसप सिएस चलाइरहेछौँ, त्यस कारण फोटोसप सिएसमा आएर क्लिक गर्नुहोस्। र यति एमा आइसकेपछि यहाँनिर प्लग इन्स भन्ने छ त्यो भित्र, त्यसमा आएर क्लिक गर्नुहोस्। त्यसमा आइसकेपछि पनि फेरि यहाँ थुप्रै छन्, हेर्नुहोस् है, यो फोटोसप ओन्ली भन्ने छ एउटा, अरू केहीमा नजानुहोस्, यसमा चाहिँ हजुर चाहिँ फोटोसप ओन्लीमा मात्रै आउनुहोस्। त्यसपछि यहाँनिर फिल्टर भन्ने छ, फिल्टर छ, किनभने हामी त्यहाँ फिल्टरबाट जान्छौँ, त्यस कारण यहाँनिर फिल्टर्स भन्नेमा आएर त्यो जुन अहिलेको फाइल छ त्यसलाई यहाँनिर आएर पेस्ट गरिदिनुहोस्, यसलाई कन्टिन्यू गर्नुहोस्। हेर्नुहोस् है, अब यसलाई बन्द गरिदिनुहोस्। अब फेरि फोटोसपमा आउनुहोस्। फोटोसपमा फेरि अब आएर एकैचोटि नदेखाउनु पनि सक्छ है, यसलाई क्लोज गरेर पनि गर्नुपर्ने हुन्छ। फिल्टरमा आएर नोइजमा आउँदाखेरि अझै देखाएन। अब यसलाई मैले एकचोटि बन्द गरिदिएँ भनेदेखि यो देखिन्छ, एप्लाई हुन्छ। म यसलाई चाहिँ फेरि सिलेक्ट गरेँ, अलि सामान्य उसको लागि मात्रै गरेँ मैले, तर सबै ठाउँ यसलाई सिलेक्ट गरिदिएँ। त्यसपछि एकैछिन यसरी सिलेक्ट गरेर चाहिँ यो जुन अरू भएको यसलाई सट्ट हटाइदिने, बाहिर गए पनि केही छैन। अब फिल्टरमा आउँछौँ, नोइजमा आउँछौँ। ल हेर्नुहोस् है, जेपिजी क्लिनअप भने अटोमेटिक यहाँ देखा परिहाल्यो। त्योभन्दा अगाडि है, त्योभन्दा अगाडि सिधै यसलाई प्रयोग गर्नुभन्दा अगाडि के गर्नुपर्छ भन्दाखेरि यहाँ यो ब्याकग्राउन्डलाई कपी गर्नुपर्छ एकचोटि। यसमा ब्याकग्राउन्ड कपी गर्न त्यति गाह्रो केही पनि छैन। यो फेरि आएन भने समस्या हुन्छ हजुरलाई। यो ल्याउनुको लागि के गर्ने त, विन्डोमा गएर यहाँनिर लेयर्स भन्ने अप्सन छ, यहाँनिर F7 थिचे पनि आउँछ, यो यसमा क्लिक गरेपछि यो आउँछ, यो लेयर्सको चाहिँ भागहरू आउँछ। र यो आइसकेपछि के गर्ने त, यो हजुरले जुन फोटो छ ब्याकग्राउन्ड लेखेको त्यसलाई गएर त्यहाँनिर माउस लानुभयो भने एउटा हातको जस्तो चित्रमा देखा पर्छ त्यो, र त्यसलाई सट्ट तानिदिनु भयो भने यसरी चाहिँ यो कपी भयो, दुईवटा भयो कि। र अब सिलेक्ट चाहिँ तल्लो नभएर माथिल्लो हुनुपर्छ है, माथिल्लो चाहिँ ब्याकग्राउन्ड कपी भन्ने लेखेको पनि हुनुपर्छ सिलेक्ट यसलाई गर्नुलाई। अब त्यसपछि के गर्ने, फिल्टरमा जाने, नोइजमा जाने, जेपिजी क्लिनअप गर्ने, र यसमा चाहिँ 10 ठिकै छ, यो 10 राखिन्छ। अब फेरि फिल्टरमा जाने, नोइजमा जाने, त्यसपछि रिमुभ म्युर प्याटर्न भन्ने छ, यसमा जाने। र यसमा के गर्नु होला भन्दाखेरि माथि चाहिँ 85 राखिदिनु होला, र तल चाहिँ के राख्नु होला, 0 राखिदिनु होला। त्यसपछि ओके गर्ने। ल अब यो हेर्दाखेरि यस्तो भएको छ होइन। अब हामीले के गर्छौँ त, यसलाई कन्ट्रोल डी गराएर यसलाई हटाउँछौँ। त्यसपछि अब यो इरेजर टुलको प्रयोग गर्छौँ। इरेजर टुल प्रयोग गर्दाखेरि यसरी मुखमा जानेर चाहिँ हामीले यो राख्नुपर्ने, त्यो ठाउँमा फेरि त्यो हटाइदिन्छौँ त्यो जेपिजीलाई। यसरी चाहिँ अनावश्यक यो नाकका पालो लिएर यो अलिकति जुवा छ, जुवालाई पनि राख्नु पर्ने हुन्छ। अनि त्यसपछि आँखाको उसमा अनि परेलामा यसलाई चट्ट काटिदिने, अनि यो कानमा पनि, अनि यो गर्दनको भागमा पनि यसरी चाहिँ हामीले यसलाई हटाइन्छौँ। त्यसपछि यति गरिसकेपछि के गर्छौँ, यहाँ दुईवटा छ ब्याकग्राउन्ड, दुईवटा ब्याकग्राउन्डलाई एउटै गराउनलाई हामीले जहिले पनि गर्नुपर्ने भने के हो त, लेयरमा गएर फ्ल्याटेन गर्ने जहिले पनि। ल हेर्नुहोस् कति राम्रो भयो।
अब यसमा चाहिँ दागदुग सानातिना दागदुग आफै हराएका छन्। यसरी चाहिँ हामीले गर्छौँ। र अब यो कपालमा अलिकति फुलेको जस्तो सेतो सेतो देखिएको छ होइन, यसलाई हटाउनु पर्यो भने के गर्ने, यहाँनिर यो डज टुल भन्ने छ, त्यसमा आएर हामीले राइट क्लिक गर्छौँ। राइट क्लिक गरिसकेपछि यहाँनिर यो यसले चाहिँ सेतो गराउने काम गर्छ, अझ उज्यालो गर्नु छ। यो जुन बर्न टुल भन्ने छ त्यसमा आएर हामीले क्लिक गर्ने र यहाँनिर यो 50 अत्यन्तै धेरै हुन्छ, जहिले पनि यसको भ्यालु सेट गर्दाखेरि हामीले 20 देखि 30 बढीमा, त्योभन्दा बढी चाहिँ नगर्ने। जस्तो मैले 27 राखेँ। अब यसमा आइसकेपछि अब यसरी यसलाई चाहिँ ड्र्याग गरिदिनुहोस्। ल हेर्नुहोस्, अब त्यो सेतो भाग भयो सबै हराएको छ, हेर्नुहोस् कति राम्रो देखियो। च्याट्ठ यसरी यसलाई चाहिँ हामीले चाहिँ गर्छौँ। जस्तो परेलामा पनि अलिक बढी चाहिँ सेतो भइरहेछ भने एकदम सार्प भने अरू भागभन्दा अलि चाहिँ खर्सो कस्तो देखिया छ होइन, त्यसको लागि फेरि यहाँनिर यो ब्लु टुल भन्ने छ, यसमा क्लिक गर्नु होला र यसलाई पनि धेरै ब्लु नगराउने, फेरि मधुर देखिन्छ। ठिक्क चाहिँ 20 देखि 30 को बिचमा राखेर यसरी चाहिँ सट्ट हजुरले तानिनु भयो भने ल हेर्नुहोस् त्यो सार्प एकदम चाहिँ नराम्रो देखिया थियो नि, त्यो चाहिँ ठिक हो। यहाँनिर मुखमा अछट्टै चिनिया थियो होइन, फोटो निकाल्दाखेरि चाहिँ यो भाग किन यस्तो भएछ भन्ने हुन्छ ग्राहकले पनि, अथवा चाहिँ हामीले हेर्दाखेरि किन यस्तो भएछ भन्ने हुन्छ। त्यो काम गर्दाखेरि यसरी चाहिँ यसलाई चाहिँ सट्ट मेलिदिनु भयो भने त्यो भिजको एकदम सार्पनेस भाग चाहिँ ब्लुर हुन्छ, त्यो समस्या आउँदैन। यस्तो तरिकाले हामीले यसलाई चाहिँ गर्छौँ। र अझ यो कलर जुन यो ब्ल्याक गराउँदाखेरि हजुरको यो मोडिनेस भन्दा कपालमा गर्दा अनि स्क्रिनमा चाहिँ मोडिनेस नै गर्नु होला, मिडनेस नै, तल उसमा चाहिँ हाइलाइट गर्नुभयो भने कपालमा गर्दाखेरि अझ राम्रो देखिन्छ। अझ यस्तो गर्नुभयो भने अझ राम्रो हुन्छ। यदि राम्रोसँग काम गरिरहेको छैन, बढी सेतो छ भने यसलाई बढाइदिनु होला, केही गर्नु पर्दैन। यसलाई चाहिँ ओपेसिटी बढाइदिनु भयो भने चाहिँ अलिक बढी काम गर्छ, बढी छिटो कालो हुन्छ। यसरी गराउनु। र अब यो ब्याकग्राउन्ड हटाउनु पर्यो, अब के गर्ने त भन्छ भने अब यहाँनिर चाहिँ म्याजिक वान्टेड टुल छ, यसलाई प्रयोग गर्नु होला। सकेसम्म के गर्नु होला भन्दाखेरि मेरो सुझावमा यो पछाडिको ब्याकग्राउन्ड जस्तो छ त्यस्तै किसिमको कलर थप्नु। जस्तो यहाँ रेड कलर छ तर यो पर्दा अलि मिलिरहेको छैन भने रेडै थप्नु होला। यसमा व्हाइट गर्नुभयो भने बिचमा चाहिँ कता कता त्यो व्हाइटमा फेरि रेड मिसिएको देखिन्छ, हुन त काटेर मिल्दैन तर अलिक बढी मेहनत गर्नुपर्ने हुन्छ। तर जस्तो किसिमको चाहिँ बाहिरको ब्याकग्राउन्ड छ त्यस्तै किसिमको कलर चाहिँ हजुरले राख्नु भयो भने, जस्तो निलो छ भने निलो राख्नुहोस्, रातो छ भने रातो नै राख्नुहोस्, यति गर्नु होला। हेर्नुहोस् अब म एकैछिन हजुरले एउटा कुरा गर्छु। यसलाई चाहिँ अब हामीले यो ब्याकग्राउन्ड कलर चेन्ज गर्नलाई के गर्ने सहिले उपाय छ। यहाँनिर यो पछाडिको ब्याकग्राउन्ड जस्तो छ यो त्यस्तै किसिमको यहाँ आउँछ है। त्यसको लागि के गर्ने त, यहाँनिरबाट क्लिक गर्नुहोस्। यहाँनिर आएर यहाँ क्लिक गरिसकेपछि यहाँबाट यस्तो किसिमको कलर बक्स आउँछ र यो कलरमा यसरी चुज गर्नुहोस् हजुरहरूले है। यसरी कुन किसिमको कलर, अझ यहाँनिर क्लिक गर्नु भने आउनु देखिन्छ। यसमा आएर रेड कलरमा चुज गरेँ, ओके गरेँ। अब यहाँनिर रेड आयो। अब हजुरले सिधै डिलिट थिच्दिनु भयो भने सिधै चाहिँ पछाडि ब्याकग्राउन्डमा चाहिँ रेडै आयो। तर हेर्नुहोस् त यहाँनिर कस्तो देखिया छ, एकदम ब्लेडले काटेको जस्तो अघि मैले भनेको थिएँ, कस्तो नराम्रो देखिया छ। हेर्नुहोस् त अछट्टै चाहिँ अब फोटो त्यति राम्रो बनाइयो तर पछाडिको ब्याकग्राउन्ड चाहिँ अलिक राम्रो आइदिएन, अथवा चाहिँ ब्लेडले काटेको जस्तो आयो भनेपछि त्यो राम्रो हुन्न। त्यसको लागि के गर्ने त भन्छ भने अघि मैले भने जस्तै गरेर राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि यहाँनिर फिलर भन्ने अप्सन आउँछ, यसमा जानुहोस् र यहाँनिर 4 भ्यालु सेट गरेर ओके गर्नुहोस्। नभए कन्ट्रोल अल्टरसँग डी थिच्नुभयो भने सिधै आउँछ। र अब डिलिट थिच्दिनुहोस् है। अब डिलिट थिच्नुभयो भने हेर्नुहोस् त कस्तो मजाले चाहिँ त्यस्तो किसिमको आएकै छैन होइन। अब बढी अलिक फेरि भ्यालु बढी सेट भयो भने सरले पनि देखाउनु भएको थियो, बढी भ्यालु सेट भयो भने के हुन्छ भित्र कलर घुस्छ। त्यसलाई अलिक कम गर्नु छ भन्नुहुन्छ भने फेरि हजुरले यसलाईमा चाहिँ कन्ट्रोल अल्टरसँग डी थिचेर 4 को ठाउँमा हामीले 3 सेट गर्न सक्छौँ। 3 सेट गरेर ओके गरेर यसलाई चाहिँ फेरि यहाँबाट डिलिट बटन थिचिदिनु भयो भने अझ राम्रो होला। ल हेर्नुहोस् यसरी चाहिँ यो पछाडिको ब्याकग्राउन्डलाई पनि हामी सहिलेसँग चेन्ज गर्न सक्ने भयौँ। र अब यसलाई खगेन्द्र सर एउटा जिज्ञासा आएको छ ब्याकग्राउन्डमा। अब जस्तो हामीले यो त पर्दाहरू, यो प्रिन्टेबल फोटोहरू यो फर्मको लागि अथवा कहीँ होइन टाँस्नलाई यो फोटो युज हुने भयो। अरू त्यस्तै अरू कुनै सिन राख्नु पर्यो भने के गर्ने भन्ने कुरा यहाँ। हजुर धन्यवाद सर। यसलाई अझ सहिलो छ। यसलाई के छ भन्नुहुन्छ भने यसैलाई हेरौँ है त। यसैलाई हजुरले के गर्नुहोस् भनेपछि अब यदि सिन चेन्ज गर्ने हो भने हजुरले अब यति सिलेक्ट गर्ने कुरा सेम एउटै नै भयो। यो ब्याकग्राउन्डमा डबल क्लिक गर्नुहोस्। यहाँनिर ब्याकग्राउन्ड भन्ने देख्नु भएको छ नि, यो तालचा लगाएको छ होइन। यसलाई हजुरले के गर्नुहोस् त डबल क्लिक गर्नुहोस्।
डबल क्लिक गरेपछि यस्तो किसिमको अप्सन आउँछ यसलाई केही नगर्नुहोस् ओके गरिदिनुहोस् ओके गरेर हजुरले के गर्नुहोस् त अब सिधै डिलिट बटन थिचिदिनुहोस् ल हेर्नुहोस् अब यस्तो किसिमको यस्तो आयो अब यसमा चाहिँ यो फेरि पछाडि हेर्दाखेरि यो पर्दा होइन अब यो त हजुरको मजाले सर्छ कि यसलाई हामीले अब पिएनजीमा पनि लगाएर राख्न सक्ने भयौँ र अब अरू ब्याकग्राउन्डलाई ल्याएर पनि हामीले यसमा राख्न सक्छौँ जस्तै अब म कुनै पर्दा ल्याउँछु है त यहाँनिरबाट गएँ सर हजुर यो मैले सिरियल नम्बर खोज्दै थिएँ कि पाउनै सकिनँ अहिलेसम्म ए म पठाइदिउँला सर हजुरलाई है म यहाँ ल्यापटप खोलेर बसेको हेरिरहेको छु तर सिरियल नम्बर नपाएर मेरो फोटो सबै खुलेन कि हजुर हजुर हुन्छ सर हुन्छ त्यसको समाधान गरौँ न सर अब यसलाई अब एउटा कुरा के ख्याल गर्नु हजुरले भन्दाखेरि अघि मैले भने यो फोटोमा सिन ल्याउने बेलामा यो फोटोको जुन साइजमा क्रप भएको छ त्यही साइजमै ल्याउनु भयो भने हजुरले ठुलो सानो गराउने त्यो तान्ने त्यो समयको खेर हुन्छ त्यो गर्नै पर्दैन जस्तो यहाँनिर हामीले कति ल्याएको छौँ 28 mm र 33 mm ल्याएको छौँ यसलाई यसो सर्ट क्रप गरिसकेका छौँ होइन यो हजुरलाई थाहा छ त्यही साइजमा फेरि यहाँ क्रप गरिदिनुहोस् कति भाग लिने कुन भाग लिने होइन यसरी चाहिँ अब हजुरले ल्याउनुहोस् यहाँबाट यसरी चाहिँ क्रप गराएर चाहिँ ल्याउनुहोस् यसलाई इन्टर थिच्नुहोस् यसलाई फेरि कन्ट्रोल एस नगर्नुहोस् है कन्ट्रोल एस गर्नुभयो भने के हुन्छ फेरि पुरानो हाम्रो जुन ओरिजिनल सिन चाहिँ गएर चाहिँ सेभ हुन्छ र फेरि ओरिजिनल सेभ चाहिँ हामीले पाउँदैनौँ यसलाई कन्ट्रोल ए कन्ट्रोल सी गर्नुहोस् अथवा कन्ट्रोल ए कन्ट्रोल सी पनि गर्न पर्दैन हजुरले यहाँ सिधै के गर्नुहोस् त भन्दाखेरि मुभ टुलमा गएर यसरी ड्र्याग गरिदिनुहोस् यसरी स्याट ड्र्याग गरिदिनुहोस् यसरी ड्र्याग गर्नुभयो भने ठ्याक्क कति मिल्यो भने साइज अब अलिकति 1 इन्च पनि यो तलमाथि भएको छैन ठ्याक्क मिलेको छ कि यसलाई हेर्नुहोस् यसलाई अब यो ठुलो भयो अब कहिले कहिले के हुन्छ यताको चाहिँ क्रप गर्दाखेरि यताको साइज अर्कै हुन्छ यताको रेजुलेसन मिल्या हुन्न रेजुलेसन फरक छ भने के हुन्छ यसमा राख्दा बित्तिकै फोटो कहाँ कहाँ हराउँछ सिन चाहिँ एकदम भयङ्कर ठुलो भएर चाहिँ आउँछ जस्तै म एउटा एकैछिन उदाहरणको रूपमा पनि त्यसलाई पनि प्रस्तुत गर्छु है त जस्तै यहाँनिर यो कति छ रेजुलेसन 500 छ मैले मानौँ यहाँनिर 600 राखिदिएँ है त 600 राखेर क्रप गरेर 600 राखेर अब 600 राखेर क्रप गरेर मैले कन्ट्रोल ए कन्ट्रोल सी गरेँ अरू केही गरेँ होइन है मुभ गर्दै पनि हुन्छ हजुरको इच्छा चोइस हो जे गरे पनि हुन्छ मुभ गरे पनि हुन्छ कन्ट्रोल ए कन्ट्रोल सी गरेर कन्ट्रोल भी गरे पनि हुन्छ लाइनको ठुलो हो अब यसलाई फेरि यहाँबाट तान के गरेर होइन यो समयको नोक्सान तलमाथि मिल्दैन के हुन्न यसरी मिलाउनु पर्ने हुन्छ तर यदि अब यो फोटोलाई पनि त्यही 600 मै क्रप गरिदिउँ त अब भी गरिदिउँ त ल हेर्नुहोस् बराबर साइजमा आएको छ यसलाई घटाउनु पर्दैन केही गर्नु पर्दैन अब यो त फेरि फोटो त लुक्यो फेरि अब यसलाई कसरी बाहिर ल्याउने त्यो चिन्ता पनि हुन्छ हामीलाई होइन त्यसको लागि अब दुईवटा तरिका छ एउटा चाहिँ हजुरले कन्ट्रोलसँग माथिको चाहिँ एउटा इन्टरदेखि माथि एउटा कोष्ट छ मजुदा कोष्ट जस्तो त्यसमा चाहिँ गएर यता यो पी लेखेको साइडतिरको कोष्ट सुरुलाई चाहिँ क्लिक गर्नुभयो भने भित्र आउँछ होइन मैले यो सर्टकट जान्दिनँ म त अर्को तरिकाले जान्छु भन्नुहुन्छ भने यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यसलाई माथि पार्नुभयो भने यो लेयरमा गएर यो तल लुक्छ यसलाई फेरि यो लेयरलाई यसरी तानेर तल तान्नुभयो भने फेरि माथि बाहिर आउँछ यो तरिकाले पनि हामीले गर्न सक्छ अब यसले यति गरिसकेपछि लेयरमा जानुहोस् फ्ल्याट्न गरिदिनुहोस् सेट भइहाल्यो होइन अब फेरि एफएमसित हजुरले चाहिँ F3 थिचिदिनु भयो भने अब हाम्रो ऊ पनि आइहाल्यो यहाँनिर अलिकति त्यो मिलिरहेको छैन त्यो अघि हामीले सेट गर्नु लागि मिस्टेक भएको छ यो हेर्नुहोस् त अब यहाँनिर साइज मिलेन यो किन मिलेन त सर यत्रो बेर गराएर भन्नु होला फेरि किन मिलेन भन्नुहुन्छ भने यसको साइज हेर्नुहोस् है अब यसको साइज हेर्ने तरिका नि छ एउटा यो पेपरको साइज कति हो भनेर हेर्ने तरिका के हो त यसलाई गएर फन्ट साइज गर्नु फन्ट इमेजमा क्लिक गर्नुभयो भने यसको साइज देखिन्छ यो 4x6 को पेपर हो भनेर अटोमेटिक यो साइज यहाँ आउँछ कि यसरी पनि हामीले साइज चिन्न सक्छौँ अब यहाँनिर छ 500 छ रेजुलेसन होइन अनि यो फोटोको रेजुलेसन भयो कति 600 हो त्यस्तो भयो भने यसको चाहिँ रेजुलेसन फरक भइदियो भने यति ठुलो हुन्छ हेर्नुहोस् त आएर मिल्दै मिल्दैन अघि हामीले गरेको त्यतिकै खेराको अब त्यसको लागि के गर्ने त फेरि भन्छ भने कि त यही A4 साइजको चाहिँ रेजुलेसन बढाइदिनुहोस् कि त यसको फेरि घटाइदिनुहोस् जस्तै यहाँ आएर हामीले 28 mm × 33 mm गरेर यसलाई चाहिँ 500 नै गरिदिँदा ठिक छ सरी मिलेन यहाँनिर के भयो भने यहाँ एउटामा 3 mm भएछ 33 mm गराइदिउँ यसरी चाहिँ क्रप गरिदिउँ अब मिल्छ हेर्नुहोस् है अब चाहिँ हामीले एफएनसित F3 थिच्यौँ भने यहाँनिर अलिकति त्यहाँ के समस्या आएको छ त्यसको यस्तो भएको छ यसरी चाहिँ आएर साइज आएर चाहिँ यसरी बस्यो ठ्याक्क मिल्यो
र यसरी चाहिँ हामीले यो फोटोलाई चाहिँ सेट गर्न सक्छौँ। ब्याकग्राउन्ड सेट गर्ने तरिका, पिपी साइजको फोटो गर्ने तरिका आज यो हामी गऱ्यौँ। र के छ अब हामीसँग समय पनि अब नेटवर्क आइसक्यो होला होइन। आजलाई अब यति गरौँ कि केही आदरणीय सर म्याडमहरूको केही जिज्ञासा छ भने त्यतातिर जाउँ कि के गरौँ सर? हुन्छ गुरु, यति नै गरौँ। अब केही जिज्ञासा आयो भने अब यता मैले च्याटबाट पनि धेरै सर म्यामहरूको जिज्ञासा मेटाउने प्रयास गरेको छु। सबै सरहरूले गर्नुभएको छ, पोस्ट बस्नुभएको सरहरूले। र अब यो अभ्यास गर्दै जाने हो। यो जति हामीले गर्छौँ ठिक छ। लोकबहादुर सरले यहाँ ब्याकग्राउन्ड चेन्ज भन्नुभएको छ। यो भिडियो हामी फेरि पनि अब अपलोड गर्छौँ, युट्युबमा हुन्छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। र सरले यसलाई चाहिँ नि अब एकपटक फेरि यो ब्याकग्राउन्ड चेन्ज गर्ने कुरालाई सरले रिपिट गर्दै अब यो आफ्नो प्रस्तुतिलाई अब आजलाई विराम दिनु होला कि सर। र परशुराम सरलाई अब हाजिरीको लिङ्क रेडी गरेर राख्नु होला र त्यसपछि मात्रै हामी समापनको लगभग मैले हाजिरीको लिङ्क च्याटमा राखिसकेको छु है साथीहरू। मैले फेरि पनि अब म एकचोटि फेरि यो ब्याकग्राउन्ड चेन्ज गर्ने कुरा यो ब्याकग्राउन्ड फेरि कस्तो हुन्छ भन्नुहुन्छ भने कसैको यो पछाडिबाट प्लेन हाम्रो पर्दा मात्र छ भने त सोइलो छ हेर्नुहोस् है। अब म्याजिक वान टुलमा गयो, त्यसपछि सरर क्लिक गर्यो होइन, ट्याक्क सिलेक्ट यसले चाहिँ सिलेक्ट ल्याउँछ। अनि त्यसपछि कन्ट्रोल अल्टरसँग डी थिच्यो। यो थिच्न कहिले पनि नबिर्सनु है। यो कन्ट्रोल अल्टरसँग डी थिचेर यसको भ्यालु सेट गर्नु भएन भने त्यो राउन्ड देखिँदैन। अर्थात् चाहिँ राइट क्लिक गरेर सिधै हामी चाहिँ फिजरमा पनि जान सक्छौँ, त्यसमा गएर पनि हामी गर्न सकिन्छ। र यति गरिसकेपछि अब हामीले के गर्ने भन्छ भने अब सिधै यहाँनिर भएको कलरै मात्र राख्ने हो भने त के गाह्रो भने सिधै डिलिट खेल्दै भइहाल्यो होइन। यहाँबाट हामीले यो ब्याकग्राउन्ड कलरको मुनि जुन कलर देखिएको छ त्यस्तै कलर आउँछ। जस्तै यदि हजुरले व्हाइट कलरमा चाहिँ चुज गर्नुभएको छ भने व्हाइटै आउँछ। यहाँ मुनि पछाडिको यो ब्याकग्राउन्डमा यो ब्याकग्राउन्डको कलर जस्तो छ त्यसरी अहिले हजुरले यहाँनिर चाहिँ यो यस्तो कलर चाहिँ चुज गर्नुभयो भने अब यसमा थिचिदिनु भयो भने के आउँछ, यस्तो किसिमको कलर आउँछ। होइन जस्तो त्यहाँ पछाडि कलर छ त्यस्तै कलर देखा पर्छ। अब यो त सोइलोको लागि भयो होइन। अब हाम्रो समस्या कहाँनिर आउँछ भन्छ भने यो फोटो त सोइलो छ, पर्दा प्लेन भइहाल्यो, तर एकैछिन म यहाँनिर आएँ यस्तो किसिमको कलर लगाइहेर्नुहोस् त। अब यसलाई हामीले पासपोर्ट साइजको फोटो गर्नुपर्ने भयो, यसको कलर त्यहाँ त मिलेको छैन। फेरि अब यसरी गर्दा पनि हुँदैन, फेरि हेर्नुहोस् राम्रोसँग बराबर सेलेक्ट हुँदैन, कोही भित्र बाहिर हुन्छ। यस्तो अवस्थामा हिजो हाम्रो आदरणीय गुरुले पनि भनिसक्नु भएको छ होइन। यो टुलबाट यो म्याजिक ल्यासर टुलबाट हामीले सुरुमा काम गर्दाखेरि यसैबाट सिकेको हो। र पछि यसमा यसको एकदम सजिलो पनि छ। यसरी सरर चाहिँ क्लिक गर्दै जाँदाखेरि र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो माउस छोडेर अन्त काम गर्नु पऱ्यो भने यसरी यो कता कता जान्छ, अलिकति गाह्रो थियो। यसको बेफाइदा मैले त्यति माने हम, नत्र अरू काम चाहिँ एकदम राम्रो सजिलो छ। अब यसको लागि अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो एउटा उपाय पनि छ। आनन्दले यो काम गर्दा गर्दै जस्तो उता च्याटमा हेर्नुपर्ने भयो अथवा केही काम कतै क्लिक गर्नुपर्ने हो भने त्यस्तो सजिलो चाहिँ के छ, पेन टुल भन्ने चाहिँ एउटा हेर्नुहोस् है। यहाँनिर पेन टुल भन्ने छ र पेन टुलमा आइसकेपछि हजुरले के गर्नु पर्यो भनेपछि यहाँनिर यो जस्तै यहाँ रेड कलर आएको छ। अब यसमा गएर गर्नुभयो भने फेरि यस्तो हुन्छ, हेर्नुहोस् है काम गर्दै गयो यहाँबाट रेड कलर आउँदै जान्छ, यो चाहिँ हुँदैन। त्यस कारणले यसको लागि के गर्ने त भन्नुहुन्छ भने यहाँनिर यो जुन सर मैले जानकारी गराएँ हाजिरी लिङ्कमा अलरेडी रेस्पोन्स हुन्छ। त्यो एडिटिभ रेस्पोन्समा गएर आजको हाजिरीमा मात्रै हजुरहरूले चेक गरिदिनु होला, टिक लगाउनु होला। अरू त्यो हिजोको जस्तो विवरण भर्नु पर्दैन, हजुरहरूले भरिसक्नु भएको छ भने मैले यति जानकारी गराएँ। एडिटमा गएर हजुरले आजको हाजिरी त्यो टिक लगाइदिनु भए मात्रै पुग्छ। हस्, धन्यवाद सर। त्यसपछि अब हजुरले के गर्नु होला भन्दाखेरि यहाँनिर दुईवटा अप्सन छ। यो अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर कलर देखिन्छ। अनि हामीले यहाँनिर सिलेक्ट गर्दै जाने क्रममा कलरभरि फिल हुँदै आउँछ। अर्को चाहिँ यहाँनिर एउटा चाहिँ यो अप्सनमा क्लिक गर्नुभयो भने पाथमा आउनुभयो भने पाथ भन्नु भनेको छ, यसमा आएर क्लिक गर्नुभयो भने यो कलर यहाँ आउँदैन। अब मजाले हामीले यसलाई सिलेक्ट गर्न सक्छौँ यसरी। हेर्नुहोस् है, अब यसरी छिटो जति छिटो हात हुन्छ त्यति छिटो गर्न सकिन्छ। एउटा सकेसम्म काम गर्दाखेरि जुम गराएर गर्नुभयो भने अब सजिलो हुन्छ। यसरी चाहिँ अब म एउटा उदाहरणको लागि मात्रै धेरै टाइम दिँदैन, यसरी चाहिँ क्लिक गर्दै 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 जानुभयो भने छिटो हुन्छ। हामीसँग समय धेरै नभएको हुनाले मैले एकदम सर्टकटमा मात्रै गरेँ। यसरी सिलेक्ट गरेर जानुहोस्। अलि धेरै क्लिक गर्नुपर्ने हुन्छ फेरि यहाँनिर। अब यसलाई चाहिँ अल्टरसँग थिचेर पनि मिलाउन सकिन्छ। त्यसको अलिक अरू धेरै कुराहरू चाहिँ फेरि भोलिको सहजीकरणमा पनि छलफल गरौँला। यसरी यसलाई सिलेक्ट गर्दै गर्दै जानुहोस्। केही छैन, क्लिक गर्दै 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 हात बसेर छिटो हुन्छ। सुरुमा अलि
गाह्रो हुन्छ होइन, जे काम पनि बानी पर्नसम्म गाह्रो, बानी पऱ्यो भने फेरि सजिलो हुन्छ। र डिजाइन गर्दाखेरि अत्यन्तै सजिलो, सुरुमा ओडबाट गरिन्थ्यो, पछि जब फोटोसपमा अलिकति हात बसेपछि हरेक कामहरू गर्न एकदम फोटोसपबाट इजी लाग्छ, धेरै सजिलो हुन्छ। अलिकति हजुरले बानी नपर्नु मात्रै हो, त्यस्तै गाह्रो खासै केही पनि छैन। गाह्रो छ भनेर हामीले माइन्डमा नराखौँ, गरेपछि सिकिन्छ भन्ने कुरा सोच्यौँ भने सिकिन्छ। र यसमा आइसकेपछि अलिकति मैले यता भन्नुपर्छ, यहाँनिर आउँदाखेरि यस्तो जिरो जस्तो देखाएको छ। हिजो हाम्रो अर्को ल्यासर टुलबाट गर्दाखेरि जस्तो जिरो देखाएको थियो, त्यस्तै शून्य जस्तो, जिरो त होइन यो, तर चाहिँ शून्य जस्तो देखाएको छ। त्यसमा आएर क्लिक गर्नुपर्ने हुन्छ, फेरि अन्यत्र जाँदा देखाउन्न। र त्यसपछि यो पासवर्ड सबै हराएका छन्। अब यति गरिसकेपछि हामी के गर्छौँ भन्छ भने यसमा आएर राइट क्लिक गर्छौँ। राइट क्लिक गरिसकेपछि यहाँनिर मेक सिलेक्सन भन्ने अप्सन छ, त्यसमा आएर क्लिक गर्छौँ। र यसमा अब यहाँ जिरो देखाएको छ, जिरो राखेपछि के हुन्छ, अघि मैले फिलर यसमा सिफ्टरसँग के अरे कन्ट्रोल अल्टासँग डी थिच्न पर्दैन, अटोमेटिक त्यसको अप्सन यहाँ दिएको छ। यसमा हामीले 4 अथवा चाहिँ 3 राखेर चाहिँ हामीले यसलाई के गर्छौँ, ओके गर्छौँ। ल हेर्नुहोस् है, अब सिलेक्ट भइहाल्यो, यति सजिलो सिलेक्ट भयो। अब यसलाई अब हामीले के गर्छौँ त, यसलाई सिलेक्ट इन्भर्स गर्छौँ। सिलेक्ट इन्भर्स भनेको के हो भन्छ भने ठिक जुन सिलेक्ट भएको छ त्यसको ठिक विपरीत दिशामा सिलेक्ट हुँदा के भनिन्छ, सिलेक्ट इन्भर्स भनिन्छ। त्यसको लागि हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि यिनी जुन सिलेक्सन टुल छन् तिनी मध्ये कुनै 2-3 वटा छन्, तिनी मध्ये कुनै एउटामा गएर हजुरले क्लिक गर्नुहोस्, त्यसपछि बिचमा आएर राइट क्लिक गरिदिनुहोस्, अनि त्यसपछि यहाँ सिलेक्ट इन्भर्स भन्ने छ, त्यसमा आउनुहोस्। यदि सर्टकट कीको प्रयोग गर्छु भन्नुहुन्छ भने कन्ट्रोल सिफ्टसँग आई थिच्नुहोस्, आई बटन थिच्नु भयो भने ठ्याक्क बाहिर हेर्नुहोस् त। अब यति गरिसकेपछि अब के गर्ने, यहाँ ब्याकग्राउन्ड लेखेको ठाउँमा आएर डबल क्लिक गर्नुहोस्, त्यसपछि ओके गर्नुहोस्, अनि डिलिट दिनुहोस्। ल हेर्नुहोस्, अब कन्ट्रोल डी हाल्नुहोस् होइन। अब अलिक बढी चाहिँ फिगर आएको छ, यसको लागि चाहिँ हजुरले बुझिसक्नु भएको छ। यसलाई के गर्नुपर्छ भन्दाखेरि यस्तो अवस्थामा आयो भने के गर्ने त, यो 4 नराखेर अलिक कम राखिदिनुहोस्, 2 वा 3 यस्तो 3 राखिदिएँ, ओके गर्नुहोस्, फेरि के गर्नुहोस् कन्ट्रोल सिफ्ट आई अथवा चाहिँ यहाँ सिलेक्ट इन्भर्स गरिदिनुहोस्, त्यसपछि डिलिट दिनुहोस्। अब यो सरी, अब यहाँनिर चाहिँ यो ब्याकग्राउन्डमालाई चाहिँ हटाएन भने फेरि यता पछाडिको कलर जे छ त्यही आएर बस्छ। यदि पढ्दै कलरै राख्ने हो भने त ठिकै छ, होइन अरू ल्याएर राख्ने हो भने यसलाई डबल क्लिक गरेर ओके गर्नुहोस्, अनि यसलाई चाहिँ डिलिट दिनुहोस्। यति गरिसकेपछि हजुर के गर्न सक्नुहुन्छ, अब ब्याकग्राउन्ड कस्तो किसिमको ब्याकग्राउन्ड राख्ने हो त्यसलाई ब्याकग्राउन्ड चुज गर्नुहोस्। यहाँ गएर थुप्रै ब्याकग्राउन्डहरू हुन सक्छन्, जस्तो मैले यो ल्याएँ। त्यसपछि अब यस्तो ल्याएर चाहिँ हामीले के गर्ने, त्यसलाई सीमा गएर फेरि जुन साइजमा क्रप भएको छ त्यही साइजमा यसलाई रेजुलेसनलाई बढाउने घटाउने केही नगर्नुहोस्, जे छ त्यसैमा त्यसमा गएर इन्टर थिच्नुहोस्, कन्ट्रोल ए कन्ट्रोल सी गरे पनि हुन्छ, मुभ टुलबाट चाहिँ ताने पनि हुन्छ, हजुरको इच्छा। अनि यसमा गएर फेरि के गर्नुहोस् त, कन्ट्रोल भी गरिदिएँ मैले, पेस्ट गरिदिएँ। अब यहाँनिर आएर अलिक साइज नमिले जस्तो आयो, यो किन यस्तो आयो भन्छ भने यहाँ करप साइज यो फोटो करप भएको छैन, त्यो बुझ्नु पर्यो। फेरि करप गर्नुहोस्, यसलाई यो करप भएको रहन्छ, करप गरिदिनुहोस्। त्यसपछि गएर कन्ट्रोल भी गरिदिनुहोस्, ठ्याक्कै मिल्यो हेर्नुहोस् त, तलमाथि कति पनि सानो ठुलो भएको छैन। अब कन्ट्रोलसँग यो बन्द कोष्टा यो सुरु कोष्टा हाल्नु भयो भने यो चाहिँ माथि आयो। अथवा चाहिँ यो सर्टकट कीको लागि थाप्नु अलिक टाइम लाग्छ, यसको लागि चाहिँ यहाँनिर छ सुरुमा यसरी ढाकिएको हुन्छ, यहाँनिर ब्याकग्राउन्डमा आएर अनि यसलाई गरेर फेरि यसरी माथि राख्नुहोस्, हातले माथितिर ड्र्याग गरिदिनु भयो भने यो आउँछ, माथि आउँछ, ठ्याक्क भयो। यो तरिकाले हामी ब्याकग्राउन्ड सेट गर्छौँ। अब ब्याकग्राउन्ड सेट गर्ने क्रममा कता कता यो राम्रोसँग सेट भएन, हामीले हतारमा गर्दाखेरि यहाँनिर जस्तो पुरानो पर्दा देखिएको छ, त्यसलाई के गर्ने त, यही इरेजर टुलमा गएर यसरी काटिदिने। ल हेर्नुहोस्, अब अघि मैले भनेको थिएँ नि ब्लेडले काटेको जस्तो आयो। यो किन आयो भन्नुहुन्छ भने यसलाई चाहिँ हामीले फेरि 17 नम्बरको ब्रुस प्रयोग गर्नुपर्छ। यसको लागि 17 नम्बरको ब्रुस होइन, यसलाई ब्रसलाई प्रयोग गर्ने। अब 17 नम्बरको ब्रस त हो, यहाँनिर 17 देखाएको छ ब्रस। अब यसलाई घटाउने बढाउने गर्दाखेरि चाहिँ फेरि फरक पर्दैन सर भन्नुलाई पर्दैन। हेर्नुहोस् है, अब काट्नुहोस् त, यसरी काट्दाखेरि पनि केही फरक परेन। यसरी अब जुन छुट्या भएको छ त्यो छुटेको भएको सट्ट यो चाहिँ फोटो रियल सिनमा खिचेको भने जस्तो चाहिँ हामीले गर्न सकिन्छ। यस्तो यो तरिकाले हामीले चाहिँ पछाडि चेन्ज गरेको होइन, रियल बनाएको भन्ने गराउनु पर्यो। यसको लागि चाहिँ यस्तो तरिकाले गरायो भने यो राम्रो हुन्छ। ल सर म्याडमहरूलाई चाहिँ अब के कुरा बुझ्नुभयो होला होइन, नबुझेको छ भने फेरि भोलितिर फेरि यसको अभ्यास गरौँला भन्दै अब आजको के छ सर, अब हामी यतिकै गर्छौँ होइन, समय पनि अब नेटवर्क आइसक्यो।
हुन्छ सर, हुन्छ, हस्। हस् त यति भन्दै मेरा सहजीकरणलाई मैले यहीँ अन्त्य गर्न चाहन्छु र यसमा म केही सहजीकरण गर्ने क्रममा केही चाहिँ म छिटो बोल्योला अथवा चाहिँ अस्पष्ट हुनुभएको भए म क्षमा प्रार्थी छु र केही अब नजानेका कुराहरू मलाई व्यक्तिगत रूपमा पनि अब केही समस्या त्यस्तो इन्स्टलमा समस्या आयो अथवा केही कुरामा समस्या आयो भने व्यक्तिगत रूपमा पनि हजुरहरूले भेटेर यसको सल्लाह सुझाव माग्न सक्नुहुन्छ। यति भन्दै म आजको सहजीकरणको यात्रालाई अन्त्य गर्न